सबै क्लास लिन्छु। आज चाहिँ म यहाँहरूलाई नेपालको इतिहासबाट चाहिँ थालनी गर्दछु। नेपालको प्राचीन तथा मध्यकालको राजनैतिक, आर्थिक एवं सामाजिक संस्कार, सांस्कृतिक अवस्थाबारे यहाँलाई मलाई जानकारी गराउँदैछु। पहिला सुरु हुन्छ नेपालमा गोपाल वंशबाट है। म यहाँलाई एकदमै म डिटेलमा जान चाहन्न, टु दी पोइन्ट अथवा एक्जाम ओरिएन्टेड हुन चाहन्छु। हामी डेफमा त जाँदैनौँ, तैपनि हामी एकदमै परीक्षालाई उपयोगी हुने गरी म यहाँलाई सक्दो जानकारी दिने कोसिस गर्छु। र आज चाहिँ हामी यो नेपालको प्राचीन र मध्यकालीन इतिहासको बारेमा चाहिँ जानकारी गराउँदैछौँ है। र नेपालमा पहिलो सुरु हुन्छ गोपाल वंशबाट है। म त्यति डिटेलमा जान चाहन्न, यहाँहरूले पढिसक्नु भएको होला। पहिला चाहिँ काठमाडौँ उपत्यका पानी थियो होइन। अनि त्यसपछि यहाँको पानीलाई यो त्रेता युगमा किंवदन्ती अनुसार चीनबाट आएको मञ्जेश्वरीले यहाँको यो काठमाडौँ उपत्यका भएको पानीलाई चाहिँ चक्रले काटेर चोबारबाट बाहिर पठाइदिए होइन। अनि त्यसपछि यहाँ के भयो भन्दा मान्छे बस्न योग्य बस्ती भयो। त्योभन्दा पहिले यहाँ चाहिँ नागहरू थिए, त्यो नागहरू पनि पानीसँगै गए दक्षिणतिर अथवा भारततिर। त्यसपछि मान्छे बस्न योग्य बस्ती भयो। अन्ततः भारततिरबाट आएका निप जातिका जातिहरूले चाहिँ नेपालमा चाहिँ पहिलो शासन गरे है, अथवा गोपाल वंशले। र गोपालको अर्थ हो तपाईँको गाई पालक है। गोपालको अर्थ गाई पालक। यिनीहरूको जाति थिए निप है। र नेपालको पहिलो वंश हो गोपाल वंश। गोपाल वंश नेपालको पहिलो वंश भइहाल्यो है। पहिलो नेपालको राजवंश नै गोपाल वंश हो। 8 जना राजाहरूले 521 वर्षसम्म नेपालमा चाहिँ राज्य गरेका थिए। कतिजना भन्दा 8 जना राजाहरूले नेपालमा 521 वर्षसम्म के गरेका थिए, राज्य गरेका थिए। यिनीहरूको तपाईँको जाति चाहिँ निप जाति होइन। वंश चाहिँ गोपाल वंश भइहाल्यो। र पहिलो गोपाल वंशी 8 जना राजा मध्ये पहिलो गोपाल वंशी राजा चाहिँ हुन् भुक्तमान, अथवा यिनलाई भूमिगुप्त पनि भनिन्छ। र यिनलाई धर्माकर भने पनि चिनिन्छ है। यहाँहरूलाई कन्फ्युज होला, नेपालको पहिलो राजा को भन्दा कतिपय किताबमा धर्माकर भनेर लेखेको छ है, कतिपय किताबमा चाहिँ भुक्तमान भनेर लेखेको छ। र यहाँहरूलाई चाहिँ धर्माकर र भुक्तमान दुवै फरक हुन् कि एकै हुन् भन्नेमा यहाँहरूलाई धेरैले कन्फ्युज लाग्ला। दुवै एकै हुन्। नेपालको पहिलो राजा चाहिँ भुक्तमान हुन् र यिनलाई धर्माकर पनि भनिन्छ। कसले भनिन्छ भन्दा बौद्ध मार्गीहरूले चाहिँ यही भुक्तमानलाई चाहिँ धर्माकर भन्छन्। भनेपछि नेपालमा पहिला शासन गर्ने वंश चाहिँ गोपाल वंश भइहाल्यो। पहिलो राजा को हुन् भन्दा चाहिँ भुक्तमान, यिनलाई भूमिगुप्त पनि भनिन्छ। र यिनको अर्को नाम के हो, धर्माकर। र अन्तिम राजा को भन्दा चाहिँ अक्षयगुप्त। 8 जना राजाहरूले 521 वर्षसम्म नेपालमा के गरेका थिए, राज्य गरेका थिए। अनि यिनीहरूको शासन केन्द्र कहाँ थियो भन्दा चाहिँ तपाईँको मातातीर्थ। मातातीर्थ भन्नाले त्यतिखेर किर्तिपुरको दक्षिणी एरिया, थानकोट भयो, बलम्बो भयो र मकवानपुरको चितलाङसम्म चाहिँ यिनीहरूको एरिया थियो। यो जुन शासन केन्द्र मातातीर्थ भन्नाले त्यति तत् क्षेत्रहरूलाई बुझाउँथ्यो। भनेको नेपालको सबैभन्दा पहिलो वंश कुन भन्दा गोपाल वंश। गोपाल वंशमा कतिजना राजाहरूले राज्य गरे भन्दा 8 जना राजाहरूले राज्य गरे। पहिलो राजा को भन्दा भुक्तमान, र यिनको अर्को नाम के हो भन्दा धर्माकर। अथवा नेपालको पहिलो राजा को हुन् भन्दा चाहिँ भुक्तमानै हुन्, अथवा धर्माकर र भुक्तमान चाहिँ एकै हुन्। र बौद्ध मार्गीहरूले अथवा बुद्ध धर्मावलम्बी मानिहरूले चाहिँ भुक्तमानलाई के भन्छ भन्दा चाहिँ धर्माकर भन्ने पनि चिनिन्छ होइन। अनि शासन केन्द्र कहाँ थियो भनेर भन्दा यिनीहरूको शासन केन्द्र चाहिँ तपाईँको मातातीर्थमा थियो। 521 वर्षसम्म नेपालमा के गरेका थिए, शासन गरेका थिए। र गोपालको अर्थ के भन्दा गाई पालक है। र यिनीहरूले चाहिँ कुन धर्मलाई बढी बढुवा दिन्थे भन्दा त्यतिखेर हिन्दू धर्मलाई बढी बढुवा दिन्थे। यिनीहरू भारततिरबाट नेपाल आएका हुन् है। भनेको नेपालको पहिलो वंश भनेको गोपाल वंश। कतिजनाले राज्य गरे भन्दा 8 जना राजाले राज्य गरे। अनि पहिलो राजा को भनेको भुक्तमान, अनि अन्तिम राजा को भन्दा अक्षयगुप्त। कहाँ थियो शासन केन्द्र भन्दा मातातीर्थ है। यसरी नेपालको पहिलो राजवंश चाहिँ गोपाल वंशबाट सुरु हुन्छ। र त्यतिखेर वास्तवमा गोपाल वंशको किन पनि महत्त्वपूर्ण छ भन्दा नेपालमा आबादी बढाउने पहिलो वंश नै गोपाल वंश हो है। त्यसो हुनाले
यो गोपाल वंशको ठुलो भूमिका छ र यो पशुपतिनाथको ज्योति पनि त्यही गोपाल वंशकै बेलामा चाहिँ उत्पत्ति भएको है। यति नै हो है। भनेको नेपालको पहिलो वंश भनेको गोपाल वंश। 8 जना राजाहरूले राज्य गरे। पहिलो राजा भुक्तमान अथवा धर्माकरलाई भूमिगुप्त पनि भनिन्छ। अन्तिम राजा चाहिँ यक्षगुप्त। शासन अवधि 521 वर्ष र शासन केन्द्र भनेको कहाँ भन्दा चाहिँ मातातीर्थ है। मैले भने मातातीर्थ भनेर त्यतिखेर थानकोट अनि कीर्तिपुर, बलम्बु र मकवानपुरको चितलाङसम्मलाई एरियालाई बुझाउँथ्यो। र यिनीहरूको ठ्याक्कै तपाईँको यो पूर्व पश्चिम आदि यो 7 सिमानाको कुरा गर्नुपर्दा पूर्वमा चाहिँ दुधकोशी, पश्चिममा चाहिँ तपाईँको त्रिशुली, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङसम्म चाहिँ यिनीहरूको के थियो भन्दा 7 सिमाना थियो है। यति नै हो गोपाल वंशको बारे। र गोपाल वंशको अन्तिम राजा यक्षगुप्त है, यिनलाई जितगुप्त पनि भनिन्छ र यक्षगुप्तको पनि छोराछोरी नभएको के भयो सकियो। कसैले केही कन्फ्युज छ भाइ बहिनीहरूलाई? कसैले केही कन्फ्युज छ? सर यक्षगुप्तलाई के नि भनिन्छ भन्नुभयो? जितगुप्त पनि भनिन्छ। के भन्नुभयो? के बुझ्नुहोस् भने नेपालको पहिलो वंश भनेको गोपाल वंश बुझ्नुभयो। गोपाल भनेको गाई पालक। यिनीहरूको जाति के थियो भने निप जाति थियो। अनि कति वर्ष शासन गरे भन्दा 521 वर्ष होइन। पहिलो राजा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। अनि भुक्तमानलाई अर्को के नामले चिनिन्छ भन्दा धर्माकर। मैले पनि भने धर्माकर किन भनेको भन्दा चाहिँ बुद्ध मार्गीहरूले उसलाई धर्माकर। अन्ततः सुन्नुहोस्, अन्ततः यक्षगुप्तको कुनै सन्तान नभएपछि, निसन्तान नभएपछि यो वंश यही 8 जना राजामा सीमित भयो। अन्ततः त्यसपछि नेपालमा सुरुवात। हल्ला नगर्नुहोस् होला है भाइ बहिनीहरू, प्लिज हल्ला नगर्नु होला। के भन्नुभयो? सर बोल्नु भएको। तपाईलाई के कन्फ्युज छ भने भन्नुहोस् न तपाईँ। गुप्ता सर अडियो अफ गर्नुपर्यो। अब त्यो गोविन्दले पुरै टाइम दिन सक्ने भए, साँझ बिहान आएको सबै फोन उठाउन सक्ने भए त्यसको पनि राख्यो हुन्थ्यो। त्यसको एउटाको सर त्यो पूर्वमा दुधकोशी अनि पश्चिममा अरू के खोलाहरू भन्दै हुनुहुन्थ्यो नि, त्यो बुझिएन अलि। गोपाल वंशको 7 सिमाना चाहिँ पूर्वमा चाहिँ दुधकोशी, पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, त्यो फेरि अनि उत्तरमा चाहिँ गोसाइकुण्ड, दक्षिणमा चाहिँ चितलाङ के मकवानपुरको चितलाङ। याद भयो? यानी कन्फ्युज? कसैले के कन्फ्युज छ? ल हाम्रो लास्टमा पीडीएफमा हुन्छ होला नि त सर, हैन सर? यो सुरा पाउनुहुन्छ, तैपनि अहिले 100 रुपैयाँमा बुझ्नु न कम्तीमा। यो बुझिसकेपछि बल्ल अरु बुझ्न सक्नुहुन्छ। अब सुन्नुस् है, ज्योतिको बारेमा के भन्नुभएको थियो नि सर? हजुर यिनीहरूको पालामा पशुपतिको ज्योतिको बारेमा के भन्दै हुनुहुन्थ्यो सर? मैले पुरा सुनिन। ज्योतिर्लिङ्ग पनि यो गोपाल वंशकै पालामा समयमा चाहिँ उत्पत्ति भएको भनेको। मन्दिर चाहिँ पछि बनेको। पशुपतिको जुन ज्योतिर्लिङ्गको उत्पत्ति चाहिँ कुन वंशमा भएको भन्दा गोपाल वंशमा भएको। इज द्याट क्लियर? अब सुन्नुस् है, अन्तिम गोपाल वंशी राजा यक्षगुप्तको कुनै सन्तान नभइसकेपछि अनि त्यसै नेपालमा कुन वंशको शासन सुरु भन्दा आबिर वंशको सुरु भयो है। आबिर भन्नु, ऐर भन्नु, महेशपाल भन्नु चाहिँ एउटै हो। यिनीहरू पनि तपाईँको भारतको, यिनीहरू राजपूतहरू हुन्। यिनीहरू भारतको राजस्थानबाट, अनि यिनीहरू पनि तपाईँको यो जनकपुर र सिमरौटगञ्जको बिचमा एकदम समतल भूभाग अथवा खेतीयोग्य जमिन थियो। त्यसमा आएर उनीहरू भैँसी पालक रूपमा काम गरिरहेका थिए। अन्ततः ठ्याक्कै के भयो भन्दा काठमाडौँ उपत्यकामा खाली भयो। अनि त्यसपछि यो भैँसी पालकहरू आएर चाहिँ नेपालमा दोस्रो शासन गरे। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरे भन्दा आबिर वंशले शासन गरे। आबिर भन्नु, ऐर भन्नु र महेशपाल भन्नुको एउटै हो। महेशपाल भन्नुको अर्थ चाहिँ के हो? भैँसी पालक भन्छ। नेपालमा पहिला गाई पालकहरूले शासन गरे, त्यसपछि कसले भन्दा चाहिँ भैँसी पालकहरूले शासन गरे, जसलाई के भनिन्छ? आबिर वंश अथवा ऐर वंश अथवा महेशपाल भनेर भनिन्छ। र जम्मा 3 जना राजाहरू मात्रै राज्य गरे। हेर्नुहोस् है, पहिलो राजा बरसिंह, लेख्नुहुन्छ? पहिलो राजा बरसिंह, दोस्रो जयसिंह र अन्तिम राजा चाहिँ भुवन सिंह। भनेको जम्मा 3 जना राजाहरूले मात्रै आबिर वंशमा शासन गरे। कति वर्ष भन्दा 111 है। नेपालमा दोस्रो कुन वंशले शासन गरे? आबिर वंश।
आबिर भन्नु, ऐर भन्नु, महेशपाल भन्नु एउटै हो मैले भने। र यसको अर्थ के हुन्छ? भैँसेपालक। अनि त्यसपछि कति वर्ष शासन गरे भन्दा चाहिँ राइट वंशावली अनुसार चाहिँ 111 वर्ष शासन गरे जम्मा 3 जना राजाहरूले। कसले? बरसिंह, जयसिंह र भुवन सिंहले। र यिनीहरूको अरू चाहिँ जम्मै एजेन्ट शासन केन्द्र कहाँ थियो भन्दा मातातीर्थ। मैले भने मातातीर्थ भन्नाले तत्कालीन समयमा कीर्तिपुर, थानकोट, बलम्बु र चितलाङ यी सबै क्षेत्रलाई चाहिँ त्यतिखेर मातातीर्थ भनेर भनिन्थ्यो। र रुलर सेन्टर अथवा शासन केन्द्र कहाँ थियो भन्दा आबिर वंशको मातातीर्थमा थियो। कति वर्ष शासन गरे? 111 वर्ष। र जानकारी होस्, यसै क्रममा चाहिँ तपाईँको पूर्वतिर चाहिँ किराँतीहरूको एक खालको जमात थियो है। यो तामकोशी, दुधकोशीतिर पूर्वतिर चाहिँ किराँतहरूको एक खालको जमात थियो। त्यो जमातको नायक को थियो भन्दा यलम्बर भन्ने व्यक्ति थियो है। किराँतको अर्थ हुन्छ पूर्वको मान्छे। सुन्नुहोस् है, तपाईँलाई कुनै पनि बेला सोध्न सक्छ। किराँतको अर्थ पूर्वको मान्छे। यो दुधकोशी अथवा यो तामकोशीतिर पूर्वतिर किराँतहरूको एक खालको जत्था थियो है। र त्यो किराँत चाहिँ कस्तो खालको भन्दा तपाईँको लडाइँ झैझगडा गर्न असाध्यै नै कुशल र शिकार गर्न पनि कुशल है, यस्तो खालको जाति थियो। अन्ततः त्यो किराँतको जत्था शिकार खेल्दै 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 पूर्वबाट पश्चिम आउँदै आउँदै गर्दा यिनीहरू काठमाडौँ उपत्यकामा प्रवेश गरे। त्यतिखेर यहाँका काठमाडौँ उपत्यका राजा को थिए भन्दा आबिर वंशी तेस्रो राजा भुवन सिंह थिए। अनि भुवन सिंहसँग चाहिँ यो किराँती जत्थाको जम्का भेट भयो। र किराँती जुन जत्थाको नायक को थियो भन्दा यलम्बर, जसलाई यलुङ पनि भनिन्छ। र यिनीहरू शिकार खेल्न र लडाइँ झैझगडामा असाध्यै नै कुशल होइन। अन्ततः जुन त्यो यलम्बरको जुन किराँती जत्थाले यहाँको तेस्रो आबिर वंशी राजा भुवन सिंहलाई पराजित गरिसकेपछि नेपालमा आबिर वंश यही सकियो। र नेपालमा के भयो भन्दा किराँतकाल चाहिँ सुरुवात भयो है। म एउटा यहाँलाई जानकारी गराउँदैछु। नेपालको पहिलो वंश गोपाल वंश, दोस्रो वंश आबिर वंश। यसलाई चाहिँ वास्तवमा राजतन्त्र भनिँदैन है। राजतन्त्र हुनलाई ठुलै क्षेत्र एरिया हुनुपर्छ। यो साना टाकुरे भुरे राज्य भयो हुनाले यो गोपाल वंश र यो आबिर वंशलाई चाहिँ तपाईँलाई कबिला तन्त्र पनि भनिन्छ। कबिला तन्त्र भनेको टाकुरे भुरे राजाहरू भन्ने अर्थ लाग्छ है। र त्यसपछि नेपालमा के भयो भन्दा किराँतकाल सुरु भयो भन्दा पहिलो गोपाल वंश, दोस्रो नेपालको के हो आबिर वंश, तेस्रो चाहिँ किराँत वंश है। र नेपालको हर कुराको सुरुवात चाहिँ एक किराँतकालबाटै भएको हो। लगभग हर कुराको सुरुवात है। तपाईँको धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक हर कुराको प्रारम्भिक चरणको सुरुवातै किराँतकालबाट भएको है। र राइट वंशावलीको अनुसार चाहिँ स्रोत अनुसार चाहिँ नेपालमा 29वटा किराँती राजाहरूले राज्य गरेको पाइन्छ है। हुन त कसैले 32 पनि भन्छ, तर लोकसेवाले चाहिँ लगभग 29 मानेको छ। र पहिलो किराँती राजा को भन्दा चाहिँ यलम्बर है। त्यही यलम्बर अथवा यलुङले नै तेस्रो आबिर वंशी भुवन सिंहलाई पराजित गरेर नेपालमा किराँत वंशको चाहिँ स्थापना गर्यो है। किराँत वंशको स्थापना गर्यो। किराँतको अर्थ के हो? पूर्वको मान्छे। र किराँतीहरूले काठमाडौँ उपत्यकामा राज्य गरेको भनेको थुप्रै दृष्टान्तहरू पाइन्छ। जस्तो तपाईँको पाटनको पुरा नाम एल हो। एलको अर्थ हो त्यो यलम्बरबाट नै एल भएको। अनि अर्को कुरा, यो काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण जात्रा भनेको इन्द्र जात्रा हो। र इन्द्र जात्राको दिन चाहिँ यो काठमाडौँवासीले तपाईँको आकाश भैरवको पूजा गर्छ, जुन चाहिँ यो इन्द्र चोकमा छ है। र आकाश भैरव भनेकै वास्तवमा यलम्बर हो। भनेपछि नेपालमा किराँतकाल चाहिँ सुरुवात भयो आबिर वंशपछि। र मैले भनेको नेपालमा हर कुराको थालनी यही किराँतकालबाट नै सुरुवात भयो है। पहिलो किराँती राजा को भन्दा यलम्बर अथवा यलुङ। र यिनीहरू पूर्वबाट कहाँबाट आए भन्दा मैले दुधकोशी त भने। र यलम्बरको शालिग चाहिँ शङ्खसभाको जिल्लामा चाहिँ निर्माण गरेको छ। तपाईँको यलम्बरको शालिग कहाँ रहेको छ भन्दा शङ्खसभा भनेको त्यही शङ्खसभाको खाँदबारीतिर भनौँ न। दुधकोशीबाट यता चाहिँ उनीहरू पश्चिमतिर हानेर काठमाडौँ उपत्यका आएर आबिर वंशी जुन तेस्रो राजा भुवन सिंहलाई पराजित गरेपछि नेपालमा किराँतकाल चाहिँ सुरुवात भयो है। मैले अहिले भने किराँतको अर्थ के हो? पूर्वको मान्छे। र यिनीहरू चाहिँ मूलतः कुन धर्म मान्दथे भन्दा यिनीहरू चाहिँ तपाईँको शैव धर्म मान्थे। भनेको भगवान शिवलाई मात्रै मान्थे। त्यही भएर उनीहरू उसलाई चाहिँ तपाईँको महादेवलाई पारोहाङ, पार्वतीलाई सुम्निमा भन्थे किराँतीहरू। राजालाई हाङ भन्थे, मन्त्रीलाई के भन्थ्यो? तुम्याङ भन्थे है। किराँतकालमा यस्तो खालको व्यवस्था थियो। राजालाई हाङ, मन्त्रीलाई तुम्याङ,
महादेवलाई पारोआङ र पार्वतीले के भन्थ्यो सुम्निया भन्थ्यो र भारदारी जुन परिषद छ नि भारदारी परिषदलाई चाहिँ तपाईँको चुम्लोङ भन्थ्यो र त्यतिखेर तपाईँको भारदारी सभा भन्नाले चाहिँ के बुझिन्थ्यो भन्दा त्यो को हुन्थ्यो भारदारी सभामा भन्दा भारदारी परिषदमा राजा भयो एक अनि मन्त्रीहरू भयो हैन उच्च सैनिक भयो र जनप्रतिनिधिबाट चाहिँ 2 जना चाहिँ छनौट गरेको हुन्थ्यो यस्तै खालको परिपाटी थियो कुन कालमा भन्दा किराँत कालमा है र मैले अघि भने नि किराँत कालमा नेपालमा किराँत कालदेखि नेपालमा हर कुराको थालनी बनेको राजनीतिक सांस्कृतिक आर्थिक है सबै जस्तो किराँत कालमा थुप्रै स्तूपहरू पनि यहाँ चाहिँ निर्माण भएको थियो वास्तुकलाको उत्पत्ति हैन विभिन्न मन्दिरहरू पनि थियो जस्तो तपाईको यो अशोक स्तूपा हैन किराँत कालमै नै निर्माण भएको नेपालको पहिलो स्तूपा यसैगरी तपाईको यो विरूपाक्ष पशुपति उसको पहिलो वास्तुकलाकै रूपमा लिइन्छ भनेको यो किराँत कालमा चाहिँ हर कुराको त्यो थालनी भयो र पहिलो किराँती राजा को हुन् भन्दा अहिले मैले के भने यलम्बर भने यलम्बरको अर्को नाम के हो एलोन र 29 जना किराँतीहरूले नेपालमा 1118 वर्ष शासन गरेका है भनेको राइट वंशावली अनुसार चाहिँ लोकसेवाले सोधेको यहाँ मैले जानकारी गराउँछु गोपाल वंशहरू 32 पुस्ता पनि भनिन्छ किराँती राजाहरू तर चलन चल्तीमा आएको चाहिँ 29 जना किराँती राजाहरूले राज्य गरेको पाइन्छ पहिलो किराँती राजा यलम्बर र अन्तिम किराँती राजा को भन्दा चाहिँ गस्ती है यसैगरी 6औं किराँती राजा चाहिँ हुमती भनिन्छ हुमतीको पालामा चाहिँ महाभारतको युद्ध भएको थियो र महाभारतको युद्ध हुँदाखेरि चाहिँ नेपालका राजा को थिए भन्दा चाहिँ 6औं किराँती राजा हुमती थिए र भनिन्छ उनले चाहिँ यो कौरवको तर्फबाट चाहिँ युद्ध लडेका थिए भन्ने पनि किंवदन्ती पाइन्छ यो ठोकुवा चाहिँ भन्न सकिँदैन है र किराँत कालकै राजाहरूको कुरा गर्नु पर्दा 7औं किराँती राजा जितेदास्तीको पालामा चाहिँ भगवान गौतम बुद्ध चाहिँ उहाँ नेपाल आउनु भएको है तपाई भन्नु होला फेरि गौतम बुद्ध नेपाल गए कसरी नेपालमा आउनु होला भन्नु होला हैन गौतम बुद्धको उहाँको बाल्यकालको नाम त सिद्धार्थ गौतम हैन त्यसपछि उनी चाहिँ भारतको गयामा गएर तपस्या गरिसकेपछि बुद्धत्व प्राप्त गरिसकेपछि त्यही क्रममा यो उपदेश अथवा प्रवचन दिने क्रममा उनी 80 वर्षको बुढ्यौली अवस्थामा उनी चाहिँ नेपाल आएका थिए अब हामीलाई लोकसेवाले प्रश्न सोध्न सक्छ है असै इन्सपेक्टरमा जस्तो भगवान गौतम बुद्ध नेपालमा कहिले आएका थिए र त्यतिखेर नेपालका राजा को थिए भनेर सोध्न सक्छ भनेपछि भगवान गौतम बुद्ध कहिले आएका थिए भन्दा ईसा पूर्व 483 मा है ईसा पूर्व भने बीसी भनौँ न ईसा पूर्व 483 मा यहाँको 7औं किराँती राजा नेपालको 7औं किराँती राजा जितेदास्तीको पालामा चाहिँ काठमाडौँ उपत्यकामा आउनु भएको थियो कहिले भन्दा ईसा पूर्व 483 मा राजा को थियो भन्दा जितेदास्ती है र यसैगरी 14औं किराँती राजा पनि महत्त्वपूर्ण छ किराँत कालको प्रसङ्ग उठान गर्दा 14औं किराँती राजाको नाम हो स्तुङखो यो किन महत्त्वपूर्ण छ भन्दा मगधका राजा है भारतको मगधको राजा एकदम चक्रवर्ती राजा सम्राट अशोक थिए र उनी पनि नेपाल आएका थिए है अब सम्राट अशोक नेपाल किन आएका थिए भन्ने सन्दर्भमा अलिकति एउटा प्रसङ्ग पठाउन चाहन्छु सम्राट अशोक चाहिँ चक्रवर्ती राजा चक्रवर्तीको राजा हुन्छ राजाको नि राजालाई भन्छ चक्रवर्ती राजा है राजा त हजारौं हुन्छ सबै राजाले जसलाई मान्छ त्यसलाई भन्छ चक्रवर्ती राजा त्यतिखेरको मगध भनेको अहिलेको अमेरिकाको जस्तो एकदमै शक्तिशाली सम्पन्न राष्ट्र थियो त्यहाँका राजा थिए सम्राट अशोक र सम्राट अशोक चाहिँ भारतको एकदम ग्रेट किङ हो हैन भारत ठुलो बनाउन लागि सम्राट अशोकको ठुलो योगदान छ त्यसो हुनाले भारतको राष्ट्रिय चिन्ह अशोक जुन चक्रमा 24 वटा अशोक चक्र रहेको थियो भारतमा चाहिँ यो सम्राट अशोकलाई ग्रेट किङ मानिन्छ र यो पनि जानकारी होस् अशोकको अर्थ हुन्छ शोकरहित व्यक्ति है उनको त्यो नामको मिनिङ चाहिँ शोकरहित व्यक्ति भन्ने अर्थ लाग्छ उनी मगधका राजा थिए र उले चाहिँ एकदमै अहिंसा पूर्व राज्य गरेका थिए के हैन एकदमै जनतालाई अमन चैन हैन सुख चैन दिएर राज्य गरेका थिए उनी चाहिँ झै झगडा मन पराउँदैन थिए र त्यसो हुँदा हुँदै पनि जिन्दगीमा उले एकचोटी चाहिँ युद्ध लड्नै पर्यो र सम्राट अशोकले लडेको जिन्दगीमा एउटै मात्र युद्ध हो कलिङ्गको युद्ध कलिङ्ग भन्ने अहिले क्षेत्र चाहिँ भारतको मध्यप्रदेशमा पर्छ कलिङ्ग युद्ध लडिसकेपछि लड्न त लडे कलिङ्ग युद्ध जिते पनि सम्राट अशोकले तर के भयो भन्दा लडाइँमा हजारौं मान्छेहरूलाई मार्नु पर्यो के त्यो विजय प्राप्त गर्नको लागि अनि हजारौं मान्छेहरू मरेको देख्दा फेरि कयौं महिलाहरू यो विधवा भएको थुप्रै यस्ता
यो दर्दनाक अवस्था देख्दै उनलाई एकदम विचलित बनाए। अन्ततः त्यही कलिङ्गको युद्ध जितिसकेपछि अब उपरान्त म चाहिँ यो अहिंसा त्याग्छु भनिसकेपछि के अरे हिंसा त्याग्छु भनिसकेपछि त्यहाँ ठुलो एउटा बौद्ध भिक्षु थियो उपगुप्त भन्ने, उहाँलाई चाहिँ उसले गुरु थापिसकेपछि म चाहिँ अब बुद्ध धर्म अपनाएँ र म जिन्दगी रहेसम्म चाहिँ म बुद्ध धर्मको प्रचार प्रसार गर्छु भन्ने सन्दर्भमा र आफू राजा भएको 20 वर्षको विशेष सम्झना उनी चाहिँ आफू लगायत केही सैनिक र उनको छोरी चारुमतीसँगै लिएर उनी चाहिँ काठमाडौँ के अरे पहिला चाहिँ बुद्धको जन्मस्थल लुम्बिनी आए र साँच्चै भन्यो भने बुद्धको जन्म नेपालमा हो भन्ने सबैभन्दा ठोस आधार नै वास्तवमा चाहिँ यो सम्राट अशोकले यो लुम्बिनीमा बनाएको अशोक स्तम्भ हो हैन। त्यहाँ आएर अशोक स्तम्भ बनाए र त्यही क्रममा उनी काठमाडौँ उपत्यकामा आए र त्यतिखेर नेपालका राजा को थिए भन्दा चाहिँ 14औं किराँती राजा स्तुनको थिए। अब हामीलाई प्रश्न सोध्न सक्छ, सुन्नुहोस् है भाइ बहिनीहरू, सम्राट अशोक नेपालमा कहिले आएका थिए? किन आए भन्दा मैले भनिहालेँ, उसले बुद्ध धर्म अपनाए, जिन्दगीभर बुद्ध धर्मको प्रचार प्रसार गर्छु भन्ने सन्दर्भमा बुद्धको जन्मस्थल लुम्बिनीमा आउने क्रममा उनी काठमाडौँमा आएका थिए। अब हामीलाई लोकसेवाले के प्रश्न सोध्न सक्छ असै इन्सपेक्टरमा भन्दा, भगवान के अरे सम्राट अशोक नेपालमा कहिले आएका थिए भन्दा ईसा पूर्व 249मा है 249मा उनी नेपालमा आएका थिए। त्यतिखेर नेपालमा को राजा थिए भन्दा चाहिँ 14औं किराँती राजा स्तुङको राजा थिए है। र अर्को कुरा त्यसपछि के भयो भन्नुलाई भने सम्राट अशोक यहाँ आइसकेपछि यहाँले थुप्रै हैन चैत्य गुम्बाहरू आदि इत्यादि बनाए हैन। अनि त्यही क्रममा चाहिँ उनले चाहिँ काठमाडौँ उपत्यकामा 4वटा चैत्य बनाएको। त्यसपछि एउटा चैत्य चाहिँ तपाईको मकवानपुरको चितलाङमा भनिन्छ र नेपालको पहिलो स्तूपा नै वास्तवमा चाहिँ अशोक स्तूपा हो। यो चाहिँ तपाईको यो ललितपुरको लगन खेलमा रहेको छ। नेपालको पहिलो स्तूपा नै अशोक स्तूपा हो। मैले भने नि वास्तुकलाको सुरुवात यही किराँतकालमा भएको। त्यसपछि उनी यहाँ केही समय बसिसकेपछि बुद्ध धर्मको विभिन्न चैत्य गुम्बा आदि बनाइसकेपछि उनी अन्ततः उनी मैले बोले सुनिरहनु भएको छ? साउन्ड आइरहेछ यस सर। सर सुनिरहेको छ। सुनिरहनु भएको छ? त्यही त मैले त्यस्तो केही अप्ठ्यारो परेको। अब सुन्नुहोस् है, त्यसपछि उनले गुम्बा चैत्य आदि इत्यादि हैन बनाइसकेपछि उनी आफ्नै मगध फर्कने क्रममा उनको छोरी चारुमती चाहिँ फर्किन चाहेन। यही काठमाडौँ उपत्यकालाई असाध्यै मन पर्यो हैन। त्यसपछि अन्ततः सम्राट अशोकले आफ्नो छोरीको विवाह यहाँकै क्षेत्रीय राजकुमार हैन शाक्य वंशका राजकुमार देवपालसँग बिहे गरिदिएर 3600 मुरी आउने धानखेत हैन अनि दाइजो दिएर उनी चाहिँ मगध फर्किए। अब हामीलाई प्रश्न के सोध्न सक्छ भन्नुभयो सर? हजुर, यो देवपालसँग, क्षेत्रीय राजकुमार देवपालसँग लेख्नुभयो देवपाल। अनि त्यसपछि देवपालसँग बिहे गरिसकेपछि अनि यहाँ चाहिँ देवपाटन उनको दम्पतिले देवपाटन भन्ने सहर पनि बसालेको थियो भन्ने किंवदन्ती पाइन्छ। देवपाटन झन्डै झन्डै तपाईको गुहेश्वरीदेखि पशुपतिसम्म चाहिँ लम्तन्न परेको सहर थियो पनि भन्न पाइन्छ हैन भन्ने जनश्रुति पाइन्छ। अन्ततः चारुमतीको र देवपालको वैवाहिक जीवन त्यति धेरै अगाडि बढ्न सकेन र कच्चै उमेरमै त्यो राजकुमार देवपालको निधन भइसकेपछि सम्राट अशोकको छोरी चारुमती के भइन्, विधवा भइन् हैन। अनि विधवा भइसकेपछि सम्पूर्ण आफ्नो जिन्दगी उनी भिक्षुणीको रूपमा बिताइन् र त्यही क्रममा चाहिँ भिक्षुणीमा बिताइन् र थुप्रै वर्ष भिक्षुणीमा बिताइसकेपछि उनको नाउँमा चाहिँ एउटा बिहार बन्यो जसको नाम हो जुन चाबिल सुन्नुभयो होला चारुमती बिहार बन्यो र नेपालको पहिलो बिहारै चारुमती बिहार हो। र चारुमती बिहार बनिसकेपछि त्यसको सम्पूर्ण क्षेत्रलाई नै चाबिल भनेर नामकरण भयो है। अब मैले यी कुराहरू उठान गर्दा तपाईले के सोध्न सक्छ भन्दा सम्राट अशोकको छोरीको नाम के हो भने चारुमती। अनि कोसँग बिहे भएको थियो भन्दा क्षेत्रीय राजकुमार कोसँग, देवपालसँग बिहे भएको थियो हैन। अनि त्यसपछि अनि नेपालको पहिलो
बिहार कुन हो भन्दा सारुमती बिहार होइन। यो कुन राजाको पालामा भएको थियो भन्दा 14औं किराँती राजा इस्तुङको पालामा भएको थियो। र किराँतीहरूले कुन धर्म मान्थे? अहिले मैले भने शैव मान्थे। शैव भनेको भगवान महादेवलाई मात्रै मान्दथे होइन। अनि त्यसपछि यही क्रममा सुन्नुहोस् है, किराँतले नेपालमा शासन गरिरहेको बेलामा अर्को एउटा उत्तरातिर, किराँतकालको उत्तरातिर अर्को एउटा वंश पनि देखा पर्छ, त्यो हो सोमवंश है। सोमवंशको बारेमा खासै त्यस्तो कुनै थुप्रै त्यो उहरू पाइँदैन, उदाहरणहरू पाइँदैन होइन, त्यसको त्यति कागजातहरू पाइँदैन। तथापि 5 जना राजाहरूले राज्य गरेको पाइन्छ सोमवंशीहरू। पहिलो राजा निमिष, अन्तिम राजा चाहिँ भास्कर वर्मा है। र यिनीहरूको शासन केन्द्र कहाँ थियो भन्दा गोदावरीमा। जस्तो गोदावरीमा 12 वर्षीय मेला लाग्छ, त्यो चाहिँ यो निमिष पहिलो यो सोमवंशी राजा निमिषले चाहिँ प्रचलनमा ल्याएको भनिन्छ। र यिनीहरूको स्वभाव भनेको एकदम लडाइँ झैझगडा गर्ने त्यस्तो खालको है। र जानकारी होस्, किराँतीहरूको राजधानी चाहिँ तपाईँको सुरुमा कहाँ थियो भन्दा गोकर्णमा थियो है। अनि त्यसपछि यो 28औं किराँती राजा पटुकोको पालामा चाहिँ सोमवंशी राजाहरूले गोकर्णमा आक्रमण गरे है। अनि आज हराएर पठाए, अनि फेरि केही दिनपछि 15-20 दिनपछि फेरि आक्रमण गर्न साह्रै नै हार नमान्ने सोमवंशी राजाहरू होइन, अन्ततः हत्तु भएर 28औं पटुको नामक जुन किराँती राजाले चाहिँ त्यहाँबाट शासन केन्द्र कहाँ सारे भन्दा यो बानेश्वरको जुन छ नि शङ्खमूलमा सारे। अब हामीलाई प्रश्न सोध्न सक्छ, किराँतीहरूको शासन केन्द्र कहाँ थियो भन्दा गोकर्णमा थियो। अनि उनीहरूले गोकर्णबाट राजधानी कहाँ सारे भन्दा शङ्खमूल भनेको पछिल्लो किराँतीहरूको राजधानी कहाँ भन्दा शङ्खमूल। अनि शङ्खमूलमा के गरे भन्दा राजधानी सारे किराँतीहरूले है। त्यसपछि यो पटुकोकै पालामा के भयो भन्नु होला भने यो लिच्छवीहरू पनि छिटपुट रूपमा चाहिँ नेपालमा प्रवेश गरे है। लिच्छवीहरू पनि छिटपुट रूपमा नेपालमा प्रवेश गरे। पहिलो लिच्छवी नेपाल आउने लिच्छवी चाहिँ सुपुष्प मानिन्छ होइन। र अन्ततः लिच्छवीहरू साह्रै एकदमै यिनीहरू पनि साह्रै लडाइँ झगडमा यिनीहरू पनि एकदम माहिर थिए होइन, लडाकु स्वभाव थिए। अन्ततः लिच्छवी र सोमवंशी मिलेर फेरि यिनीहरूले गोकर्णबाट उनीहरूले लखड्दै जुन शङ्खमूलमा लगे नि, अनि शङ्खमूलमा पनि आक्रमण गरे र किराँतीहरूलाई चाहिँ पराजित गरे यो सोमवंशी र लिच्छवीहरू मिलेर। र त्यतिखेर को थियो शङ्खमूलका राजा त्यो आक्रमण गर्दा भन्दा गस्ती थियो है। अनि गस्तीलाई चाहिँ के गरे भन्दा चाहिँ लडाइँमा पराजित गरेपछि नेपालमा किराँत वंशको चाहिँ के भयो सकियो। अनि अन्तिम किराँत राजा को भन्दा चाहिँ गस्ती। अनि भनिन्छ गस्तीको 800 लडाकु सैनिकहरूलाई चाहिँ यो च्यासल भन्ने ठाउँमा चाहिँ के गर्दै भन्दा मार्दे। र च्यासलको अर्थ नै के हो भन्दा 800 हो। तपाईँ ललितपुर जानुभयो भने, पाटन जानुभयो भने तपाईँको च्यासल भन्ने ठाउँ छ, च्यासलको अर्थ 800 हुन्छ। अन्ततः च्यासलमा 800 यो गस्तीका सैनिक मारिसकिसकेपछि चाहिँ नेपालमा किराँतकाल चाहिँ यही नै सकियो। र अब हामीलाई प्रश्न के सोध्न सक्छ भन्दा यो किराँतकाल कहिलेबाट सुरुवात भएर ठ्याक्कै त भन्न सकिन्न। तर धेरै इतिहासविदहरूले भनेअनुसार ईसापूर्व 1500बाट चाहिँ नेपालमा किराँतकालको चाहिँ प्रारम्भ भएको मानिन्छ अथवा सुरुवात भएको मानिन्छ। र 29 जना राजाहरूले राज्य गरे होइन, राइट वंशावली अनुसार। पहिलो राजा को भन्दा एलम्बर, 6औं राजा हुमती, 7औं राजा जितेदास्ती, 14औं किराँती राजा इस्तुङको, 28औं किराँती राजा पटुको र अन्तिम किराँती राजा गस्ती। अनि यिनीहरूको कहाँ थियो शासन केन्द्र भन्दा सुरुमा गोकर्ण थियो र यिनीहरूको अन्तिम राजधानी कहाँ भन्दा चाहिँ शङ्खमूलमा भयो। र यिनीहरूको धर्म के भन्दा शैव। शैव भनेको भगवान महादेवलाई मात्रै मान्ने। अघि नै मैले तपाईँलाई भनिसकेँ, नेपालमा हर कुराको वास्तुकला कलाको सुरुवात पनि किराँतकालमै भयो है। मूर्तिकलाको सुरुवात पनि किराँतकालमै भयो। त्यति मात्रै होइन, यो राजस्व उठाउने अड्डा है जुन पुथेर जुन भनिन्छ नि हो, त्यो पुथेर जस्तो अड्डाको सुरुवात पनि त्यो किराँतकालबाटै सुरुवात भएको। त्यतिखेर किराँतकालमा पुथेर होइन राजस्व उठाउने अड्डा। अनि त्यसपछि तपाईँको यो लिङ्गविल भनेको यो सानोतिनो यो कुलो पैनी झगझडा भन्ने लिङ्गुली उनी गर्थ्यो। सुल्ली भनेको पञ्चपराध है, 5वटा अपराध, चोरी, हत्या, डकैत है, स्त्री गमन अथवा त्यो अपराधीलाई साथ दिने व्यक्तिहरूलाई पनि कारवाही गर्थ्यो। र पञ्च जुन अपराधलाई निराकरण गर्ने एउटा निकाय थियो त्यसलाई पाञ्चली भन्थ्यो। पाञ्चलीको व्यवस्था पनि त्यो किराँतकालबाटै सुरुवात भयो। पाञ्चलीको व्यवस्था होइन, त्यसपछि वास्तुकलाको कलाको
अनि त्यसपछि नेपालमा आर्थिक सामाजिक राजनीतिक हर कुराको चेतनाको सुरुवात चाहिँ किराँत कालबाट भएको हो। र त्यतिखेर नेपालमा के थियो मुख्य पेसा भन्दा कृषि नै थियो है, कृषि नै थियो र कृषिमा पनि खेतीपाती गरिन्थ्यो। र त्यतिखेर नेपालको व्यापार चाहिँ किराँत कालमा भारतको पाटलिपुत्र भनेको अहिलेको पटनासम्म चाहिँ थियो नेपालको व्यापार किराँत कालमा हैन। र किराँत कालमा मुख्य यो सञ्चालन गर्ने अङ्ग भनेको मैले भने यो भारदरी परिषद थियो। भारदरी परिषदमा 4 जना व्यक्ति हुन्थे, खास गरी राजा हैन, मन्त्रीहरू, उच्च सैनिक र यो जनप्रतिनिधिबाट 2 जना छानिएको हुन्थ्यो। यसरी भारदरी सभा परिषद थियो र उक्त भारदरी सभाले के भन्थ्यो, चुम्लुङ भनिन्थ्यो। र यसरी 1118 वर्षसम्म नेपालमा किराँत काल चाहिँ चलेको पाइन्छ। कसैले के कन्फ्युज छ भाइ बहिनीहरूलाई किराँत कालको बारे? नो सर, छैन सर, छैन सर। हजुर अरु केही छ भने भन्नु। हजुर यो के अरे कति वर्ष शासन गरे अनि कतिवटा राजा भयो भन्दाखेरि चाहिँ नर्मली भन्यो भने चाहिँ के लेख्ने, कुनै वंशावली नगरिकन मेन्सन नगरिकन भन्यो भने चाहिँ मेन्सन नगरिकन भने 1118 वर्ष। नत्र यो के अरे यो फेरि यो सबै उसको वंशावली पनि पढ्नुपर्छ, यो गोपाल राज अनि सबै यसो छ। तपाईको कतिपय कुरा के भन्छ नि, सबैभन्दा ठुलो कुरा चाहिँ क्वेसनले के सोधेको छ आइन्छ त्यही भने है। जस्तो तपाईको 32 पुस्ता भन्दा चाहिँ यो गोपाल वंशानुसार मात्रै भनेको छ, तर चलन चल्तीमा चाहिँ लोकसेवाले अहिलेसम्म सोधेमा चाहिँ तपाईको यो राइट वंशाले चाहिँ 29 जना राजा भएको भनेको छ। पहिलो राजा एलम्बर भइहाल्यो, अन्तिम राजा त गास्ती, 6औं राजा हुमती, 7औं राजा जिते रास्ती, 14औं राजा इस्तुङको, 28औं पट्टुको, यिनै हुन् अलि चर्चामा आएका यी किराँत कालका राजाहरू। अनि सर यो सोमवंशको भन्नुभयो नि हजुरले, सोमवंशको त्यो 5 वटा राजा भन्नुभयो, तर मैले एउटा बुकमा त्यो 6 राजा देखाइरहेको थियो, के अरे भूमि वर्मा पनि 6 वटा राजा भन्दा पनि पहिलो यो 5औं 6औं भनेको छ। पहिलो राजा भनेको चाहिँ निमिष भयो, अन्तिम राजा भास्कर वर्मा भनेको छ कि। अनि राजधानी कहाँ भन्दा चाहिँ गोकर्णमा, अरु खासै के राजधानी भनेको तपाईको गोदावरीमा, खासै त्यसको त्यति धेरै पाइदैन है। अरु केही छ? कम्तीमा तपाईहरुले आउने, म त्यति डिप्थमा जान्न हैन, डेप्थमा। तपाईलाई हामीलाई यो असै इन्स्पेक्टरमा सोध्ने चाहिँ लगभग यहीले यति भन्दा सायद बहुत धेरै नसोध्ला। ल अब सुन्नुस् है, त्यसपछि नेपालमा किराँत काल यो एलम्बरको के अरे के चाहिँ शङ्खवासमा बनेको भन्नुहुन्थ्यो रे? एलम्बरको जुन चाहिँ तपाईको स्ट्याचु छ नि, त्यो चाहिँ शङ्खवा सभाकोमा छ कि। सर शङ्खवा सभाको खाँदबारी भन्नुभयो है? शङ्खवा सभाको खाँदबारी त नभन्, त्यो शङ्खवा सभा जिल्लामा छ। उसको सदरमुकाम चाहिँ तपाईलाई त्यो यो भनेर नसोध्ला। जस्तो एलम्बरको शालिग चाहिँ कुन जिल्लामा निर्माण गरेको छ भनेर सोध्यो भने शङ्खवा सभा। ल अब म तपाईहरुलाई यो किराँत काल चाहिँ म यही नै विश्राम गरे। सर एलम्बरको त्यो स्ट्याचु कहिले निर्माण गरेको भने सोध्यो भने कहिले गरेको भन्नु? हैन, यो ठ्याक्कै 100 आछ नि, यो 5-7 वर्ष अगाडिदेखि हो। त्यो उसमा यिनीहरू पूर्वमा चाहिँ दुधकोशीसम्म भनेको छ, तर उनीहरू कहाँबाट भने किराँतीहरू चाहिँ शङ्खवा के भन्छ यो शङ्खवा सभा जिल्लाबाट काठमाडौँ उपना आएको भन्ने चाहिँ सबैले विद्वान हो कि। सर पूर्वमा किराँतले त्यो 2224 राज्य गरेको भन्छ, त्यसमा कतिवटा जिल्ला पर्छ? हैन, किराँत कालमा खासै त्यस्तो थिएन। किराँत कालको सिमाना भनेको चाहिँ यो खासै त्यस्तो थिएन हैन। यो उसम्म किराँत कालको सिमाना भनेको यही उ जस्तो मात्रै हो। पूर्वमा चाहिँ दुधकोशी देखि यता मात्रै हो, खासै त्यस्तो त्यति ठुलो गरेको चाहिँ पाइँदैन। पहिलाको भन्दा ठुलो त भएन, जस्तो गोपाल वंश र आविर्भाव ठुलो त भएन हैन, तर त्यस्तो विशाल राज्य चाहिँ थिएन खासै। ल अब तपाईलाई सर त्यो लिम्बुवान राज्य भन्छ नि, त्यो चाहिँ के हो? यो लिम्बुवान भनेको लिम्बुहरू बस्ने स्थानलाई चाहिँ लिम्बुवान राज्य भनिन्छ। त्यही त किराँत र लिम्बू एउटै हैन र? हजुर, किराँत र लिम्बू एउटै हैन र सर? किराँत भन्नाले सुन्नुस्, किराँत भन्नाले खास गरी यो धर्म सत्यम बुझाउँछ। किराँत भन्नाले 3वटा जाति बुझाउँछ कि, राई, लिम्बू र सुनुवार हो कि पोलिटिकल रूपमा है। अनि तपाईको लिम्बूको भनेको छुट्टै, लिम्बूको भनेर तपाईले सोधिहाल्नुभयो। तपाईको 5 थर, 13 थुम, ताप्लेजुङ, यी चाहिँ लिम्बुवान खास गरी चाहिँ यो जिल्लामा चाहिँ बढी लिम्बू छ। सर तर लिम्बुवान राज्य भनेर त 9वटा जिल्लालाई चिन्छ नि। 9वटा जिल्ला चिनिन्छ पूर्वको हैन,
तपाईँलाई त्यो कहाँ थियो भन्दा पनि तपाईँको किराँतीहरू चाहिँ पूर्वबाट यहाँ यो त्यो सोध्दैन, त्यही भएर म तपाईँलाई त्यो आउट अफ उसमा ट्र्याकमा जान चाहन्न कि होइन। त्यतिखेर बरु यो राजनैतिक अर्कै एउटा च्याप्टरमा पढाउँला उनै भन्दा होइन। यो के बुझ्नुहोस् भने नेपालमा तेस्रो वंश किराँतकाल होइन। पहिलो राजा चाहिँ यलम्बर, अन्तिम राजा गास्ती। बुद्ध कसको पालामा आएको थियो भन्दा जितेदासी पालामा। सम्राट कहिले आएका थिए भन्दा 14औं किराँती स्तुङको पालामा आएका थिए। पहिलो कहाँ थियो यिनीहरूको शासन केन्द्र भन्दा गोकर्णमा, अन्तिम कहाँ थियो भन्दा मैले भने सङ्गमुलमा थियो होइन। अनि यिनै हुन् क्या यिनीहरू खास गरी चाहिँ। र नेपालमा हर कुराको पारमी चरणको सुरा जस्तो पाञ्चाली व्यवस्था भयो, यो पुथेर भयो होइन। र नेपालको व्यापार मुख्यतः कृषि नै हो त्यतिखेर पनि। र त्यतिखेर व्यापार भनेको त कहाँसम्म हुन्थ्यो भने पाटलिपुत्र भनेको पटनासम्म हुन्थ्यो कि अहिले बिहारको बात। अब तपाईँलाई लिच्छवीतिर जान चाहन्छ है। यो लिच्छवीबाट चाहिँ बढी सोध्छ के। अब हामी चाहिँ यो प्राचीन काल अन्तर्गत चाहिँ अब लिच्छवी अन्तर्गत पर्छ होइन। गोपाल वंशदेखि उसम्म म यसकै अन्तर्गत चाहिँ म यहाँलाई जान चाहन्छु। त्यसपछि अहिले मैले भनिहालेँ लिच्छवीहरू चाहिँ नेपाल प्रवेश गरे यो किराँतकालकै उत्तरार्धतिर। नेपाल आउने पहिलो लिच्छवी व्यक्तिको भन्दा सुपुष्प, जसलाई तपाईँको यो लिच्छवीहरूको आदि पुरुष पनि भनिन्छ। अनि लिच्छवीहरू नेपालमा कहाँबाट आए भन्दा भारतको तपाईँको वैशाली भन्ने ठाउँबाट आए है। वैशाली भन्ने ठाउँ अहिले कहाँ पर्छ भन्दा भारतको बिहार राज्यको मुजफ्फर भन्ने जिल्लाको पनि बसाड अथवा वैशाली भन्ने ठाउँबाट यहाँ आए। यिनीहरू किन आए भन्दा त्यतिखेर चाहिँ तपाईँको भारतमा अजातशत्रु भन्ने एकदमै शक्तिशाली राजा थियो। उसले चाहिँ यो लिच्छवीहरूलाई पराजित गरिसकेपछि त्यसरी उनीहरू चाहिँ नेपाल प्रवेश गरे। भनेपछि नेपाल आउने पहिलो लिच्छवी को भन्दा सुपुष्प। यिनलाई लिच्छवी वंशको आदि पुरुष भनेर पनि चिनिन्छ है। त्यसपछि नेपालमा के भयो, किराँतकालपछि कुन वंश सुरु भयो? लिच्छवी काल अथवा लिच्छवी वंश सुरु भयो। संस्थापक अथवा आदि पुरुष को भन्दा सुपुष्प। यिनीहरू कहिले आए भन्दा ईसापूर्व 300 वर्षदेखि लिच्छवीहरू नेपाल प्रवेश गरेको पाइन्छ। पहिलो लिच्छवी राजा जयदेव प्रथम, टिप्नुहुन्छ भने टिप्नुहोस् है। पहिलो लिच्छवी राजा जयदेव प्रथम र अन्तिम लिच्छवी राजा जयदेव द्वितीय अथवा यिनलाई जय कामदेव भनेर पनि चिनिन्छ। र यिनीहरूको शासन केन्द्र कहाँ भन्दा गोकर्ण है। लिच्छवीहरूको शासन केन्द्र गोकर्ण। अनि यिनीहरूको राजकीय भाषा के थियो भन्दा संस्कृत थियो। राजकीय भाषा चाहिँ संस्कृत थियो। र यिनीहरूले करिब 800 वर्षसम्म नेपालमा शासन गरेको पाइन्छ। कसले भन्दा चाहिँ लिच्छवीहरू है। मैले ध्यान दिएर सुन्नुहोस् है। पहिलो लिच्छवी राजा जयदेव प्रथम, अन्तिम लिच्छवी राजा जयदेव द्वितीय। जयदेव द्वितीयलाई अर्को के नामले चिनिन्छ भन्दा जय कामदेव नामले पनि चिनिन्छ है। र लिच्छवीको संस्थापक भनेर कसलाई चिनिन्छ? आदि पुरुष भनेर मैले भने सुपुष्प। यिनीहरूको राजकीय भाषा अथवा नेसनल ल्याङ्ग्वेज के थियो? संस्कृत थियो। अनि शासन केन्द्र कहाँ थियो? गोकर्ण थियो। कति वर्ष शासन गरे भन्दा यिनीहरूले करिब 800 वर्ष शासन गरे। र लिच्छवी कालमा नेपालमा चाहिँ तपाईँको खास गरी 2वटा मात्रै जाति थियो। ठुलो जातिलाई ब्राह्मण भनिन्थ्यो, सानो जातिलाई चाहिँ शूद्र भनिन्थ्यो। अझ शूद्रभित्र पनि अरू र सबैको सेवा गर्ने एउटा जाति थियो होइन। त्यो शूद्रभित्र पनि अझ तल्लो जातिलाई चाहिँ चाण्डल भनिन्थ्यो त्यो कालमा। र मुख्य धर्म चाहिँ लिच्छवी कालमा हिन्दू धर्म र बौद्ध धर्म थियो। यो जानकारी रहन्छ है। र लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णकाल भनेर चिनिन्छ। अहिले मैले भने नि हर कुराको थालनी चाहिँ किराँतकालमा भयो, तर लिच्छवी कालमा चाहिँ के भयो भन्दा पूर्णत रूपमा चाहिँ विकास भयो। त्यस कारणले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णकाल भनिन्छ। र स्वर्णकाल भनेको कारण चाहिँ त्यो बेलामा नेपालमा के भयो भन्दा प्रामाणिक तथ्यहरू होइन को सुरुवात भयो। त्यसपछि मुद्राको प्रचलन आयो। कृषि पेसाले एकदमै फराकिलो रूपमा एक विकास भयो होइन। अनि साहित्य, कला, सङ्गीत आदिको पनि विकास भयो। त्यसपछि छिमेकी देशसँग जस्तो तिब्बतसँग पनि लिच्छवी कालमै नेपालको सम्बन्ध भयो होइन। भारत तिब्बतसँग व्यापारिक सम्बन्ध भयो। त्यस कारणले गर्दा लिच्छवी काललाई चाहिँ नेपाली इतिहासमा के भनेर चिन्यो भन्दा स्वर्णकाल भनेर चिनिन्छ। र लिच्छवी काललाई स्वर्णकाल बनाउनको लागि 4 जना राजाको महत्त्वपूर्ण भूमिका छन्। ती 4 जना राजा हुन्। 1 मानदेव, 2 अंशुवर्मा, 3 नरेनदेव, 4 मा चाहिँ गुणकामदेव है। यी 4 जना राजाहरूको विकास र विस्तारले गर्दाखेरि लिच्छवी काललाई नेपाली इतिहासमा स्वर्णकाल भनेर चिनिन्छ।
अब म तपाईँलाई मानदेवको बारेमा कुरा गर्छु है। लिच्छवी कालको प्रथम राजा त जयदेव द्वितीय के अरे जयदेव प्रथम हुन्, तर एकदमै 4 जना महत्त्वपूर्ण लिच्छवी राजा मध्येमा अग्रणी हारीमा आउने राजा चाहिँ हुन् मानदेव। र मानदेव भनेर लेख्नुहोस्। र मानदेवको शासनकाल चाहिँ विक्रम सम्वत 521 देखि 562 सम्म, उनले 41 वर्षसम्म शासन गरे। 521 देखि 562 सम्म नेपालमा के गरे, शासन गरे। कसले भन्दा मानदेव। र मानदेवको पिताको नाम धर्मदेव, आमाको नाम चाहिँ राज्यवती, छोराको नाम चाहिँ मयदेव, छोरीको नाम विजयवती। सुन्दै हुनुहुन्छ भाइ बहिनीहरूले? हेलो, हजुर सर, सुन्दैछ। हजुर अलि सुस्तरी भन्नु न सर। उनको बाबुको नाम चाहिँ धर्मदेव मानदेवको, आमाको नाम राज्यवती, लेख्नुभयो अथवा सुन्दै हुनुहुन्छ? अनि छोराको नाम चाहिँ मयदेव है। र राज्यकाल चाहिँ विक्रम सम्वत 521 बाट 562 सम्म। कसको भन्दा मानदेवको। र यिनका रानीहरू चाहिँ 3 जना थिए है। जस्तै भन्नुपर्दा मानदेवको रानीहरू छेम सुन्दरी, गुणवती र भोगिनी। र सबैभन्दा प्रिय रानी चाहिँ मानदेवको को थियो भन्दा चाहिँ भोगिनी थिए है। अब मानदेवको बारेमा तपाईँलाई जानकारी गराउँछु। र नेपालको इतिहासमा मानदेवलाई चाहिँ प्रथम प्रामाणिक राजाको रूपमा चिनिन्छ। अथेन्टिक किङ कि प्रथम प्रामाणिक राजाको रूपमा चिनिन्छ। किन मानदेवलाई प्रथम अथेन्टिक रानीको नामको रूपमा चिनिन्छ भने यो 4 जना होइन 3 जना है मुख्य गरी। है मैले भने मानदेवको खास गरी रानी सबैभन्दा प्रिय रानी भोगिनी, छेम सुन्दरी र गुणवती है। यी चाहिँ 3 जना खास गरी रानीहरू। तर सबैभन्दा प्रिय रानी चाहिँ यो भोगिनी मैले भने। र नेपालको इतिहासमा मानदेवलाई के को रूपमा चिनिन्छ भन्दा प्रथम प्रामाणिक राजाको रूपमा चिनिन्छ। किन प्रथम प्रामाणिक राजा रूपमा चिनिन्छ भनेर भन्नुपर्दा उनले के गरे भन्दा चाहिँ तपाईँको शिलालेख राख्ने प्रचलन सुरुवात गरे। महत्त्वपूर्ण कुरालाई ढुङ्गामा कुदेर जुन लेख्ने जुन चलन छ नि त्यसलाई शिलालेख भन्छ। त्यो शिलालेखको थालनी वास्तवमा मानदेवले गरेका हुन् है। शिलालेखको थालनी गरे मानदेवले। त्यसो हुनाले यिनलाई के मानिन्छ भन्दा प्रथम प्रामाणिक राजाको रूपमा चिनिन्छ। र त्योभन्दा अगाडि खासै भन्यो भने नेपालको इतिहासमा त्यस्तो कुनै आधिकारिक रूपमा तथ्यहरू पाइँदैन। मानदेवको शासनकालदेखि बल्ल प्रामाणिक कुराहरू पाइन्छ। र तपाईँले अझै पनि मानदेवको शिलालेखहरू 593 वटा शिलालेखहरू भक्तपुरको चाङरायण मन्दिरमा अहिले पनि हामी देख्न सक्छौँ है। प्रथम प्रामाणिक राजा को भन्दा मानदेव। त्यसपछि मानदेवले के गरे भन्दा एउटा भव्य दरबार बनाए। के दरबारको नाम के हो भन्दा मानगृह। मानदेवले निर्माण गरेको दरबार नाम चाहिँ मानगृह। कहाँ बनाएको थियो भन्दा गोकर्णबाट भव्य 7 तले दरबार। त्यतिखेर होइन लिच्छवी कालमा मानदेव भन्दा अगाडिको त्यतिखेर महत्त्वपूर्ण त्यस्तो ठुलो दरबार थिएन। भव्य 7 तले दरबार बनाए कहाँ भन्दा गोकर्णमा। र अर्को महत्त्वपूर्ण गोकर्णमा बस्ती बसाउने राजा पनि वास्तवमा को भन्दा मानदेवै हुन्। उनले बनाएको भव्य मन्दिर के दरबारको नाम के हो मानगृह। र अझ उनको महत्त्वपूर्ण कुरा के हो भन्दा मानदेवको सन्दर्भ उठाउँदा नेपालमा चाहिँ पहिलो पटक मुद्राको प्रचलनमा ल्याउने व्यक्ति नै वास्तवमा चाहिँ मानदेव हुन्। अब हामीले सोध्न सक्छ नेपालमा सर्वप्रथम मुद्राको प्रचलन कुन राजाको पालादेखि आयो भन्दा मानदेवको पालादेखि आयो है। र उक्त मुद्रालाई के भनिन्छ भन्दा मानङ्क भनेर चिनिन्छ। मानदेवले प्रचलन ल्याएको मुद्रालाई के भन्छ मानङ्क भनिन्छ। र मानङ्कमा चाहिँ उनको प्रिय रानी भोगिनीको तस्बिर अङ्कित थियो। हामीलाई सोध्न सक्छ मानदेवले निकालेको मुद्रामा कुन रानीको तस्बिर अङ्कित थियो भन्दा कसको भोगिनीको। है मैले भने सबैभन्दा प्रिय रानी। अनि त्यसपछि उनले गोकर्णमा बस्ती बसाले होइन। हुन त किराँतीहरूले पनि पहिला त एक खालको बस्ती बसाल्नै खोजेका थिए। बस्ती अस्तव्यस्त भएर उनीहरू शङ्खमूलतिर गए। वास्तवमा गोकर्णमा बस्ती बसाल्ने राजा को भन्दा चाहिँ मानदेव हुन्। र मानदेवले गरेका अर्को महत्त्वपूर्ण कार्य भनेको नाग र नागको राजा बाँसीको पूजा गर्ने चलन पनि नेपालमा मानदेवले नै सुरुवात गरेको हो है। मानदेवको महत्त्वपूर्ण कुरा के हो भन्दा नेपालमा शिलालेख राख्ने चलन चलाएको। त्यसो हुनाले उनलाई के भनिन्छ प्रथम प्रामाणिक राजा मानिन्छ। अथेन्टिक। जस्तो यो मितिमा दरबार बनाए, यो मितिमा यो लागू गरे, यो त्यो लागू गरे। महत्त्वपूर्ण कुरालाई ढुङ्गा कुदेर लेख्ने जुन प्रचलन छ त्यसलाई भन्छ शिलालेख है। त्यसो हुनाले उनलाई प्रथम प्रामाणिक राजा भन्नुको कारण पनि त्यसैले गर्दा हो। र उनले नेपालमा सर्वप्रथम के गरे मुद्राको प्रचलनमा ल्याए। मुद्राको नाम के हो भन्दा मानङ्क। मानङ्कमा मानदेवको कुन रानीको तस्बिर अङ्कित थियो भने अहिले मैले भने भोगिनी। र उनले बनाएको दरबारको नाम के हो मानगृह। र नागको राजा बाँसीको पूजा गर्ने चलन पनि नेपालमा कसले चलन ल्यायो भन्दा मानदेवले। र यिनी चाहिँ लिच्छवी वंशका
16औं पुस्ताका राजा हुन्। जयदेव प्रथम भयो, त्यसपछिको गणना गर्दा 16औं पुस्ताका राजा चाहिँ मानदेव हुन्। यसरी लिच्छवी काललाई एकदमै विकास र विस्तार गर्नको लागि पहिलो सुरुवातै वास्तवमा मानदेवले गरेको भन्दा फरक परेको। अर्को महत्त्वपूर्ण राजा हुन् अंशुवर्मा। मानदेवपछि अर्को महत्त्वपूर्ण राजा अंशुवर्मा र अंशुवर्माको शासनकाल चाहिँ सुन्नुहोस् है, विक्रम सम्वत 662 देखि 678 सम्म। यो क्रमशः चाहिँ होइन है, मैले 4 जना महत्त्वपूर्ण राजाको मात्रै नाम भन्दैछु यो लिच्छवी कालको है। अंशुवर्माको शासनकाल चाहिँ 662 बाट 678 सम्म 16 वर्ष है। र अंशुवर्मालाई चाहिँ नेपाली इतिहासमा के उपनामले चिनिन्छ भन्दा आदर्श शासकको रूपमा चिनिन्छ है। आदर्श शासक, रोल मोडल किङ अथवा विच किङ नोन एज रोल मोडल किङ इन लिच्छवी पिरियड भन्ने चाहिँ कसले चिनिन्छ भन्दा अंशुवर्मालाई है। अंशुवर्मालाई चाहिँ नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिन्छ। कसलाई भन्दा अंशुवर्मा। र एउटा जानकारी होस्, अंशुवर्मा वास्तवमा फेरि लिच्छवी वंशका होइनन् है। उनी लिच्छवी वंशका होइनन्। कुन वंशका थिए भन्दा ठकुरी वंशका थिए। सुन्दै हुनुहुन्छ? अंशुवर्मा चाहिँ वास्तवमा लिच्छवी वंशका थिएनन्। कुन वंशका थिए भन्दा ठकुरी वंशका थिए। अब तपाईँ भन्नु होला सुन्दै हुनुहुन्छ मैले बोलेको? हजुर सर हजुर अंशुवर्माको शासनकाल विक्रम सम्वत 662 देखि 678 16 वर्ष है। र उनी चाहिँ कुन वंशका थिए भन्दा चाहिँ ठकुरी वंशका थिए। अब ठकुरी वंश भइकन पनि कसरी लिच्छवी वंशका राजा हुन पुगे यसको बारे भन्दैछु। लिच्छवी वंशका महत्त्वपूर्ण अर्का शासक थिए शिवदेव प्रथम है। उनी शिवदेव प्रथमका ज्वाइँ अथवा भान्जा थिए। अनि लिच्छवी वंशका जुन प्रभावशाली राजा शिवदेव प्रथमलाई राज्य सञ्चालनको बखतमा गाह्रो साँघुरो पर्दा उनले सहयोग गर्थे। यस्तो सहयोग गरे कि ससुराली जनताको नि मन रिजाए। अन्ततः शिवदेव प्रथमले अंशुवर्मालाई एउटा पदवी दिएका थिए, महासामन्त है। महासामन्त भनेको प्रधानमन्त्री सोसरको पद हो र लिच्छवी कालमा यो महासामन्त पदवी पाउने पहिलो व्यक्ति नै वास्तवमा चाहिँ अंशुवर्मा हुन् है। उनले तपाईको झन्डै झन्डै 10-12 वर्षसम्म चाहिँ महासामन्तको पदवी लिएर चाहिँ यो शिवदेव प्रथम बेलामा चाहिँ झन्डै प्रधानमन्त्रीको हैसियतमा काम गरेका थिए। अब हामीलाई प्रश्न सोध्न सक्छ हैन, सोधेको पनि छ है यो असै इन्सपेक्टर। अंशुवर्मालाई महासामन्तको पदवी कसले दिएका थिए भन्दा कसले? शिवदेव प्रथमले। शिवदेव प्रथम भन्ने उनको मामा अथवा उनको ससुरा हुन् है। अनि त्यसपछि 10-12 वर्षसम्म उनले महासामन्तको रूपमै काम गरेका थिए। र साँच्चै भन्यो भने महासामन्त भनेको राजा भन्दा अलि प्रधानमन्त्री भन्दा अलिकति ठुलो पद र राजा भन्दा अलि सानो पद, त्यस्तो खालको शक्तिशाली भादर रूपमा चाहिँ काम गरेका थिए। अनि त्यसपछि अन्ततः बुढेली अवस्था लागिसकेपछि शिवदेव प्रथमले आफ्नो राज्य संस्था चाहिँ ज्वाइँलाई हस्तान्तरण गरे। त्यसै कारणले गर्दा चाहिँ अंशुवर्मा ठकुरी वंश भइकन पनि लिच्छवी वंशका राजा हुनु पुगेका। अब तपाईलाई भन्नु होला लाग्ला मनमा, यो शिवदेव प्रथमका छोराहरू थिए कि थिएन? छोराहरू थिए भने छोराहरूलाई राजा नबनाएको किन ज्वाइँलाई बनायो भन्ने पनि तपाईहरुको मनमा लाग्न सक्ला है। स्वाभाविक पनि हो। र त्यतिखेर शिवदेव प्रथमका छोराहरू 2 जना थिए। जेठो छोराको नाम उदयदेव, कान्छो छोराको नाम चाहिँ धर्मदेव। उनीहरू साना नै उमेरका थिए। त्यसो हुनाले राजकाज गर्न कुनै उनीहरू अनुभव पनि थिएन। तर ज्वाइँ चाहिँ 10-12 वर्षसम्म यो प्रधानमन्त्रीको हैन पदमा हैसियतमा रहेर थुप्रै अनुभव बटुलिसके भएको हुनाले बुढेउलीको कारणले गर्दाखेरि अथवा राज्य सत्ता चलाउन असमर्थ हुनुको कारणले गर्दाखेरि शिवदेव प्रथमले अंशुवर्मालाई के गर्यो भन्दा राज्य सत्ता सुम्पे। र यसै कारणले गर्दा ठकुरी वंश भइकन पनि अंशुवर्मा यसरी राजा हुन पुगे र उनले 16 वर्षमा राजा भएको इतिहासमा पाइन्छ। 662 देखि 678 सम्म। अब उनले के गरे त उनको कालमा भनेर भन्नुपर्दा सबैभन्दा पहिला उनले के गरे भन्दा चाहिँ तपाईको यो गोकर्णबाट आफ्नो राजधानी चाहिँ तपाईको यही नक्सालमा बनाए, हाँडी गाउँमा है। र एउटा भव्य दरबार बनाए हाँडी गाउँमा, जसको नाम हो कैलाशकोट भवन है। अंशुवर्माले बनाएको भव्य दरबारको नाम के भन्दा कैलाशकोट भवन। 7 तले एकदम भव्य दरबार थियो र भनिन्छ यो चिनिया यात्री हुइसाङको वर्णन अनुसार चीनमादेखि एसियाभरि पनि त्यस्तो दरबार थिएन। 10,000 व्यक्ति अट्न सक्ने चाहिँ दरबार बनाएको थिए। कहाँ भन्दा चाहिँ नक्साल हाँडी गाउँमा। र एकचोटि असै इन्सपेक्टर सोध्या पनि छ,
यो अंशुवर्माको कैलाशकोट भवन कहाँ बनाएको थियो भन्दा नक्साल हाँडी गाउँ, यो पनि जानकारी राखोस्। भव्य दरबार बनाएका थिए अनि उनी एकदमै थुप्रै सुधार गरे हैन। भव्य दरबार बनाए कसले भन्दा अंशुवर्माले र त्यसपछि देशमा थुप्रै कुराको सुधार गरे कसले भन्दा अंशुवर्माले है। जस्तो भन्नुपर्दा तपाईँको यो अंशुवर्माले गरेका सुधारमध्ये उनी एकदम साहित्य कला सङ्गीतको प्रेमी थिए। उनी एउटा एकदम महत्त्वपूर्ण ग्रन्थ लेखेका थिए जसको नाम हो शब्द विद्या ग्रन्थ। हामीलाई सोध्न सक्छ है अंशुवर्माले लेखेको पुस्तकको नाम के भन्दा शब्द विद्या ग्रन्थ है पुस्तक लेखेका थिए। अनि त्यसपछि उनले साहित्य कला सङ्गीतलाई उत्तिकै महत्त्व दिएका थिए। अनि त्यस लगायत उनी सबै धर्मलाई उत्तिकै मान्यता दिन्थे है। र लिच्छवी वंशका अधिकांश राजाहरू वैष्णव धर्म मान्थे भने उनले सबै धर्मलाई उत्तिकै मान्यता दिएका थिए। उनले यतिसम्म कि बुद्ध धर्मलाई उत्तिकै मान्यता दिएका थिए। उनले एउटा बिहार पनि बनाएको थियो जसको नाम हो राजबिहार। हामीले सोध्न सक्छ अंशुवर्माले निर्माण गरेको बिहारको नाम के हो राजबिहार। अहिले मैले भने नि लिच्छवी वंशका अधिकांश राजाहरू वैष्णव धर्म अथवा भगवान विष्णुलाई मान्थे भने यिन चाहिँ सबै भगवानलाई मान्थे। यतिसम्म कि बुद्ध धर्मलाई उत्तिकै मान्यता दिएका थिए कसले भन्दा अंशुवर्माले। र बलम्बुमा यो सहरको विकास गर्ने बस्ती बसाउने राजा पनि अंशुवर्मा हुन्। र भन्नै पर्दा बच्चा जन्मिसकेपछि अनिवार्य रूपमा सालनाल काट्नै पर्छ भन्ने चलन पनि अंशुवर्माले थालनी गरेका हुन् है। एकदमै व्यवस्थित रूपमा काट्न त पहिला पनि काट्थे होला तर आधिकारिक रूपमा चाहिँ सालनाल काट्नै पर्छ भन्ने चलन अंशुवर्माले सुरुवात गरेको हुन्। र यिनले पुस्तकको नाम के हो अहिले मैले भने शब्द विद्या ग्रन्थ। र यिनको पालामा आफ्नो राज्यलाई एकदमै हैन विस्तार पनि गरेका थिए। जनता हैन नागरिकहरूलाई एकदम सुख चैन दिएका थिए। यसै कारण अंशुवर्मालाई चाहिँ लिच्छवी कालभित्रको के मानिन्छ भन्दा स्वर्णकालको पनि राजा जस्तै मानिन्छ अथवा यिनकै पालामा देखि नै यो लिच्छवी काललाई चाहिँ स्वर्णकाल भन्न सुरुवात गरेको हो। र छिमेकीहरूसँग पनि यिनले एकदमै सुमधुर सम्बन्ध बढाए कसलाई भन्दा अंशुवर्माले। र अझ अंशुवर्मा भन्दाखेरि पशुपतिनाथलाई राजकीय सम्मान दिने नेपालको पहिलो राजा नै अंशुवर्मा हुन् है। पशुपतिनाथको ज्योतिको सुरुवात त मैले भनिहालेँ गोपाल वंशको पालाबाट नै सुरुवात भएको। तर पशुपतिनाथलाई राजकीय सम्मान दिने पहिलो व्यक्ति नै अंशुवर्मा हुन्। पशुपतिनाथ भनेको देशको राष्ट्र देवता हुन् भनेर घोषणा गर्ने व्यक्ति को भन्दा चाहिँ अंशुवर्मा हुन् हैन। र यसको अलावा अंशुवर्माले के गरे भन्दा छिमेकीहरूसँग पनि एकदम सुमधुर सम्बन्ध कायम गरे। र जानकारी रहोस् अंशुवर्माको पालामा तिब्बततिर चाहिँ भोटे राजा थियो एकदम शक्तिशाली राजा सङचङ्गम्पो थिए है तिब्बती राजा। दक्षिणी राजा चाहिँ को थिए भन्दा हर्षवर्धन थिए। कुनै पनि बेला तपाईँको तिब्बतबाट पनि नेपाललाई आक्रमण गर्न सक्ने दक्षिणतिरबाट भारतबाट पनि आक्रमण गर्न सक्ने अवस्था थियो। तर उनी एकदम डिप्लोमेटिक किङ थिए क्या एकदमै कूटनीतिक राजा थिए अंशुवर्मा। उनले के गरे भन्दा आफ्नो छोरी है भिरकुटीलाई कसलाई दिए भन्दा तिब्बती राजालाई दिएर तिब्बतसँग सुमधुर सम्बन्ध कायम गरे। अब हामीलाई प्रश्न सोध्न सक्छ अंशुवर्माको छोरीको नाम के थियो भन्दा भिरकुटी है। अंशुवर्माको छोरीको नाम के थियो भिरकुटी। भिरकुटीको बिहा कोसँग भयो तिब्बती राजा सङचङ्गम्बोसँग भयो। अनि भिरकुटीको बाल्यकालको नाम के थियो भन्दा खुकुनी। सुन्नुहोस् है भिरकुटीको बाल्यकालको नाम के थियो खुकुनी। उनको विवाह कोसँग भयो तिब्बती राजा सङचङ्गम्बोसँग भयो। अनि तिब्बती राजा सङचङ्गम्बोसँग भइसकेपछि अनि भिरकुटीको चिनिया नाम चाहिँ के भयो भन्दा ढिचुङ। सुन्नुहोस् है भिरकुटीको बाल्यकालको नाम चाहिँ खुकुनी तिब्बती नाम चाहिँ ढिचुङ। तर नेपाली इतिहासमा चाहिँ हामी के नामले चिनिन्छ भन्दाखेरि हरित ताराको नाममा र हरित तारा अथवा ग्रिन स्टारको रूपमा चिनिन्छ है। अथवा हरित तारा भनेर नेपाली इतिहासमा कसलाई चिनिन्छ भन्दा भिरकुटीलाई। भिरकुटी कसको छोरी भन्दा अंशुवर्मा। र यिनलाई किन हरित तारा भनेको भन्ने सन्दर्भमा तपाईँहरूलाई जानकारी गराउनेछु। नेपालमा उत्पत्ति भएको बुद्ध धर्मलाई सबैभन्दा पहिला नेपाल बाहिर लैजाने र चर्चामा ल्याउने काम चाहिँ भिरकुटीले गरेको हुनाले त्यसै कारणले गर्दा उनलाई नेपाली इतिहासमा हरित तारा भनेर चिनिन्छ। र उनी मात्रै वास्तवमा तिब्बत गएका थिएनन् है। नेपालमा उत्पत्ति भएको बुद्ध धर्म सबैभन्दा पहिला चर्चामा ल्याउने र बाहिर लैजाने काम चाहिँ कसले गरे भन्दा भिरकुटीले गरेको। तर उनी त बुद्ध धर्मको त्यस्तो खालको ज्ञाता त थिएन त्यति ऊ त होइन विशेषज्ञ थिएन। तर उनले के गरे भन्दा एकजना भिक्षुलाई पनि उनले तिब्बत लगेका थिए बुद्ध धर्म प्रचार प्रसार गर्न भनेर।
अब हामीलाई प्रश्न सोध्न सक्छ भिरकुटीले तिब्बतमा पुर्याएको भिक्षुको नाम के हो भनेर सोध्यो भने शिलमन्जु यो जानकारी भनेपछि आफ्नो छोरी तिब्बतमा दिएर भोटे राजा सङ्गतङ्गमसँग सुन्दर सम्बन्ध कायम गरे। यसैतिर दक्षिणतिर के गरे भन्दा बहिनी आफ्नो बहिनी जसको नाम हो भोगदेवी भोगदेवीलाई चाहिँ दक्षिणतिर दिएर के गरे दक्षिणतिर पनि सम्बन्ध कायम गरे। अब हामीलाई प्रश्न सोध्न सक्छ अंशु वर्माको बहिनीको नाम के हो भनेर सोध्यो भने भोगदेवी। उनको विवाह चाहिँ हर्षवर्धनको अत्यन्तै नजिकको साथी मित्र राजा सुरसेनसँग भएको थियो है। यो भोगदेवीको अंशु वर्माको बहिनीको विवाह। यसरी उनले चाहिँ एकदमै कूटनीतिक तवरले छिमेकी राष्ट्र पनि सँग पनि एकदम सुमधुर सम्बन्ध कायम गरेको थियो भन्दा अंशु वर्माले। र यही लिच्छवी कालमा चाहिँ नेपालको यो कृषि व्यापार अथवा ऊनहरू चाहिँ उनको व्यापार चाहिँ तपाईँको तिब्बतसम्म पनि पुग्थ्यो। तिब्बतदेखि भारतसँग सुमधुर सम्बन्ध थियो र अंशु वर्माले वास्तवमा साहित्य कला सङ्गीत आदि इत्यादिको पूर्ण रूपमा विकास गरेको हुनाले उनको शासनकाललाई नेपाली इतिहासमा स्वर्णकाल भनेर चिनिन्छ है। जुन जानकारी होस् र अंशु वर्माले थालनी गरेका अन्य कुराहरूमध्ये राजालाई महाराधिराज र राजाको छोरालाई युराधिराज भन्ने चलन पनि नेपालमा अंशु वर्माले नै सुरुवात गरेको यो जानकारी होस् है। म फेरि पनि भन्छु नेपालको इतिहासमा अंशु वर्मा आदर्श शासक रूपमा चिनिन्छ। यिनले निर्माण गरेको भव्य दरबारको नाम चाहिँ हो कैलाशपुर भवन। कहाँ निर्माण गरेका थिए भन्दा हाँडीगाम अथवा नक्सालमा होइन। र बलम्बोमा बस्ती बसाउने राजा पनि यिनै हुन्। र यिनले एउटा लेखेको महत्त्वपूर्ण पुस्तकको नाम चाहिँ के हो भन्दा शब्द विद्या ग्रन्थ है। यिनले सबै धर्मलाई उत्तिकै मान्यता दिएका थिए। यिनले एउटा बिहार पनि बनाएको थियो जसको नाम के हो राजबिहार होइन। र पशुपतिनाथलाई राजकीय सम्मान दिने पहिलो नेपाली राजा पनि वास्तवमा को हुन् अंशु वर्मा हुन्। र यिनले चाहिँ 16 वर्षसम्म नेपालमा के गरे राज्य गरेका थिए। कसले भन्दा अंशु वर्माले। र अंशु वर्मा त्यसपछि 678मा पुगेपछि उनको पनि यो बुढेली अवस्था लगाइसकेपछि आफ्नो शासन सत्ता चाहिँ उनले के गरे भन्दा ससुरालीको राज्य ससुरालीमै उनले छाडिदिए है। र हामीलाई प्रश्न सोध्न सक्छ अब इतिहास सम्बन्धी अंशु वर्मा पछि लिच्छवी कालमा को राजा भए भन्दा उदयदेव राजा भए। उदयदेव भनेको भन्दा देव प्रथमको जेठो छोरा नै हो। तर त्यतिखेर सानै भएको हुनाले अथवा त्यति राजकाज गर्ने अनुभव नभएको हुनाले अंशु वर्मा चाहिँ 16 वर्षसम्म ससुरालीमा के भयो राजा भएका थिए। अहिले मैले भने अंशु वर्मा पछि नेपालमा को राजा भयो भन्दा उदयदेव राजा भए। र उदयदेव चाहिँ 678बाट 681सम्म 2-3 वर्ष राजा भएको पाइन्छ। र वास्तवमा अंशु वर्मा पछि राजा हुने जुन उदयदेवमा चाहिँ राजा हुने गुण केही पनि थिएन भनिन्छ। अनि एकदम के थियो राजा हुने गुण भन्दा पनि राजा हुने गुणमा साहसी पराक्रमी निडर चाहिन्छ नि। तर त्यस्तो गुण केही पनि थिएन कसमा भन्दा उदयदेवमा। र त्यसबाट उदयदेवलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ एकदमै पानी मरुवा डरछेरो राजा भने पनि चिनिन्छ। र त्यतिखेर र उनको अर्को भाइ पनि थियो जसको नाम हो धर्मदेव। र उदयदेवको पालमा एउटा शक्तिशाली एउटा भार्जर थियो जसको नाम हो जिष्णुगुप्त। जिष्णुगुप्तले चाहिँ ध्रुवदेवलाई उचालेर उक्साएर तेरो दाइमा चाहिँ राजा हुने गुण छैन त आफै राजा हुने कोसिस गर्न नभए आधा राज्य माग भनेर उनलाई उचाले। अन्ततः ध्रुवदेव र जिष्णुगुप्त मिलेर उनलाई मार्ने षड्यन्त्र रचियो। त्यसपछि डरछेरो र पानी मरुवा उदयदेव राजा भएको हुनाले उदयदेव चाहिँ आफ्नो ज्यानको डरले चाहिँ नेपालबाट भागेर तिब्बतमा गए। अब हामीलाई के प्रश्न सोध्न सक्छ भन्दा नेपालबाट भागेर तिब्बतमा शरण लिने लिच्छवी राजा को थिए भन्दा को थिए उदयदेव थिए है। र उनको छोराको नाम चाहिँ नरेन्द्रदेव। नरेन्द्रदेव त सानै थिए। त्यसपछि नरेन्द्रदेवलाई पनि उनले च्यापेर तिब्बतमै गएर लुकेर बसे। र त्यतिखेर चाहिँ तपाईँको तिब्बतमा भागेर जाँदाखेरि उदयदेव यहाँ राजा को थिए भन्दा द्वैत शासन चाहिँ थियो। दुईटा राजाले एकचोटि राज्य गर्न भन्दा द्वैत शासन भनिन्छ। र यो पनि जानकारी होस् नेपालमा द्वैत शासनको सुरुवात चाहिँ वसन्तदेवबाट सुरुवात भयो। दुईटा राजाले एकैचोटि शासन सत्ता मिलेर चलाउनलाई भन्छ द्वैत शासन। नेपालमा द्वैत शासनको सुरुवात चाहिँ वसन्तदेवबाट सुरुवात भएको। वसन्तदेव को हुन् भन्दा चाहिँ तपाईँको मानदेवको नाति हो। मानदेवको छोराको नाम अहिले मैले भने मानदेवको नातिको नाम के हो वसन्तदेव। वसन्तदेवको पालादेखि नेपालमा द्वैत शासनको सुरुवात भएको। र उदयदेव तिब्बतमा शरण लिँदा चाहिँ नेपालमा जिष्णुगुप्त र यो उदयदेवको भाइले नेपालमा चाहिँ के गरेको थियो शासन गरेका थिए है। र त्यतिखेर नै चाहिँ नेपालमा चाहिँ यो जिष्णुगुप्तले यो बुढा नीलकण्ठको मन्दिर बनाए। अब हामीलाई प्रश्न सोध्न सक्छ बुढा नीलकण्ठको मन्दिर कसले बनाए भन्दा चाहिँ कसले बनाए भन्दा जिष्णुगुप्तले बनाए। कतै कतै किताबमा विष्णुगुप्त भनेर लेखेका थिए त्यो चाहिँ होइन जिष्णुगुप्तले चाहिँ बनाएका हुन्। अनि त्यसपछि नरेन्द्रदेव चाहिँ बाबुसँगै ऊ तिब्बतमा गएका थिए। उतै हुर्के बढे होइन।
त्यसपछि उसले जाने बुझे, तर उनले के राम्ररी बुझे भन्दा मेरो बाउ एकदम डर चढेर पानी मरेर हो, एकदमै कातर भएको हुनाले नेपालबाट भएर तिब्बतमा आए। त्यसो हुनाले जसरी पनि यो पिताले गुमाएको राज्य, बाउले गुमाएको राज्य जसरी पनि फिर्ता लिन्छु भन्ने प्रण गरे र त्यही अनुसार आफूलाई हैन अभ्यास गर्दै लगे। अन्ततः तिब्बती सैनिकको साथ पाएर अनि त्यसपछि यो जिष्णुगुप्त र उनको काका हैन लाई हराइसकेपछि नेपालमा नरेन्द्रदेवको शासन सुरुवात भयो। अहिले मैले भने नि नेपालको महत्त्वपूर्ण 4 जना लिच्छवी राजा मध्येमा पहिलो मानदेव, दोस्रोमा को अंशुवर्मा र तेस्रोमा आउँछ नरेन्द्रदेव। त्यसपछि नरेन्द्रदेवले जिष्णुगुप्त र उनको काकालाई पराजित गरेपछि नरेन्द्रदेव चाहिँ नेपालमा राजा भए र उनको शासनकाल चाहिँ विक्रम सम्वत 702 बाट 736 सम्म अथवा कति वर्ष 702 बाट 736 भन्दा 34 वर्ष उनले के गरे नेपालमा शासन गरे। कसले भन्दा नरेन्द्रदेवले। र नरेन्द्रदेवलाई चाहिँ नेपाली इतिहासमा के नामले चिनिन्छ भन्दा लिच्छवीकालीन पूर्णचन्द्र भनेर चिनिन्छ। पूर्णचन्द्र भनेको एकदम फुलमुनके झलमल्ल भनेर पनि बुझिन्छ है। यसरी नरेन्द्रदेव चाहिँ विक्रम सम्वत 702 देखि 736 सम्म राज्य गरे। उनले पनि लिच्छवीकालमा उनको शासनकालमा थुप्रै आफ्नो राज्यलाई विकास र विस्तार गरे। भन्नै पर्दा उनले पनि एउटा भव्य दरबार बनाए जसको नाम हो तपाईको भद्रदिवास। यो अंशुवर्माले बनाएको कैलाशकोट भवन, मानदेवले बनाएको मानगिरिय एकदम 7 तले भव्य दरबार थियो। तर त्यो ठुलो दरबार भन्दा पनि चिटिक्क परेको 3 तले दरबार बनाए। कसले भन्दा नरेन्द्रदेवले। नरेन्द्रदेवले बनाएको दरबारको नाम के भन्दा भद्रदिवास है। 3 तले चिटिक्क परेको दरबार बनाए र नेपालमा झ्यालमा बुट्टा हाल्ने चलन पनि कसले चलायो भन्दा नरेन्द्रदेवले नै चलाएको। र नरेन्द्रदेवले के गरे भन्दा राजा बस्ने आसन कुर्सीलाई चाहिँ सिंहासन भन्न राखियो। सिंहासन भनेको एकदम इट लुक लाइक भेरी एट्र्याक्टिभ भने राजा बस्ने जुन कुर्सी चाहिँ एकदम भव्य आसन बनाए त्यसलाई भन्छ सिंहासन। अथवा सिंहासन भन्ने शब्द कुन लिच्छवी राजा सम्बन्धी छ भन्दा चाहिँ कोसँग नरेन्द्रदेवसँग सम्बन्धी छ। र नरेन्द्रदेवले के गरे भन्दा आफ्नो पालामा मुद्रा चलाए र नरेन्द्रदेवले चलाएको आफ्नै शासनकालमा चलाएको मुद्राले भन्छ पौराण पुराण है। र त्यो बेलामा चाहिँ 16 पौराणबाट एक पुराण। सर आवाज आएन। सर सुनिए ना सर। सर तपाईको माइक चाहिँ म्युट भएको सर। सर क्यान यु हियर मी सर? हेलो। रातो मसिनाको जात्रा चाहिँ तपाईको 1 महिनासम्म मनाइन्छ। झन्डै नयाँ वर्षबाट सुरुवात भएर झन्डै झन्डै तपाईको जेठको 1-2 गतेसम्म 2-3 गतेसम्म हुन्छ। नेपालको सबैभन्दा लामो जात्रा नै के हो भन्दा रातो मसिना जात्रा। हजुर तपाईको अघि म्युट भएर हामीले यो के रे नरेन्द्रदेवले चलाएको के भन्नु नरेन्द्रदेवले भन्नु के हजुर पौराण पुराण सुन्दै हुनुहुन्छ? हजुर सर यो हजुरको अघि आवाज नआएर नरेन्द्रदेवले चलन सुनेन चल्तीमा के ल्याएको नाम चाहिँ पौराण पुराण। केही छैन मेरो फोन आएको थियो। पौराण पुराण नरेन्द्रदेवले चलन चल्तीमा ल्याएको मुद्रा नाम चाहिँ पौराण पुराण है। र त्यो जमानामा चाहिँ 16 पौराणबाट एक पुराण हुन्थ्यो। 16 पुराणबाट दुईटा मोरबाट 1 रुपैयाँ भने जस्तै 16 पौराणबाट एक पुराण हुन्थ्यो। र लिच्छवी कालमा सबैभन्दा बढी चलन चल्तीमा आएको मुद्रा नै वास्तवमा नरेन्द्रदेवले चलन चल्तीमा ल्याएको पौराण पुराण। याद भयो तपाईहरुलाई? र भोटो देखाउने जात्रा पनि नेपालमा नरेन्द्रदेवले नै चलन चल्तीमा ल्याएका हुन् है। यो रातो मसिनाथको अन्तिम दिन चाहिँ भोटो देखाउने चलन छ है। भोटो देखाउने जात्राको चलन पनि नेपालमा कसले चलन चल्तीमा ल्याएको भन्दा नरेन्द्रदेवले है। भोटो देखाउने जात्रा भनेपछि नरेन्द्रदेवले गरेको महत्त्वपूर्ण कार्य के हो? उनले बनाएको दरबारको नाम भद्रदिवास हैन। चलन चल्तीमा ल्याएको मुद्राको नाम पौराण पुराण। अनि त्यसपछि सिंहासन भन्ने शब्द पनि उनले नै चलन चल्तीमा ल्याएको। सिंहासन भनेको अर्थ चाहिँ राजा बस्ने जुन कुर्सी आसन चाहिँ भव्य आसन थियो। उनकै पालादेखि चाहिँ राजा बस्ने चाहिँ आसन चाहिँ अलिक भव्य हुन थाल्यो हैन। र अर्को कुरा भन्नै पर्दा रातो मसिनाथको जात्राको चलन चल्तीमा उनले ल्याएको। र काठमाडौँ उपत्यका भने काठमाडौँ भएको ललितपुर भन्ने बुझिन्छ। यो 3वटा
यो उपत्यका जिल्लाको सबैभन्दा महत्त्वपूर्ण जात्रा भनेको रातो मसिनाको जात्रा हो र नेपालको सबैभन्दा लामो जात्रा पनि यही हो जुन 1 महिनासम्म मनाइन्छ र भोटो देखाउने जात्रा निकालिसकेपछि रातो मसिना जात्राको चाहिँ इन्डिङ हुन्छ र रातो मसिनाको जात्रा र भोटो देखाउने जात्रा चलन चल्तीमा ल्याउँदा को हुन् भन्दा चाहिँ नरेन्द्रदेव हुन् है। यो नै जानकारी रहोस् ल। यति मैले कुरा भने र एउटा महत्त्वपूर्ण राजा चाहिँ हो गुणकामदेव है। लिच्छवी कालको 4 जना राजा भनेको थिएँ नि, मानदेव, अंशवर्मा र नरेन्द्रदेव। अर्को महत्त्वपूर्ण लिच्छवी कालको उत्तराधिकार महत्त्वपूर्ण राजा हुन् गुणकामदेव। गुणकामदेवलाई लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। विक्रम सम्वत 1258 राजा भएको मानिन्छ है। 1258 उनी चाहिँ राजा भए भनिन्छ। यिनी 36 वर्षसम्म 36 वर्षसम्म उनी चाहिँ नेपालमा रहेका थिए। को भन्दा चाहिँ गुणकामदेव है। 1258 न 1241 है। गुणकामदेवको अर्को नाम लक्ष्मी कामदेव। यिनी चाहिँ 1241 मा नेपालका राजा भएका थिए। 36 वर्षसम्म यिनी राजा भएको पाइन्छ र यिनले राजा भइसकेपछि उनी पनि के गरे भन्दा आफ्नो नाम मुद्रा चलाए जसको नाम हो गुणाङ्क। हामीले सोध्न सक्छ मानदेवले चलन चल्तीमा ल्याएको मुद्राको नाम मानाङ्क हो भने गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्राको नाम के भन्दा चाहिँ गुणाङ्क। अनि त्यसपछि उसले 1 लाख गुणाङ्क खर्च गरेर 1800 एउटा बस्ती बसाले। उक्त बस्ती के हो भन्दा कान्तिपुर। अहिले हामी जुन ठाउँमा बसेका छौँ नि सहर हो, त्यो कान्तिपुर सहरको निर्माण गर्दा नै हुन् गुणकामदेव है। उनले चाहिँ 1241 मा राजा भइसकेपछि के गरे आफ्नो नाममा मुद्रा प्रचलन ल्याए, मुद्रा नाममा गुणाङ्क। अनि 1 लाख गुणाङ्क खर्च गरेर 1800 घरहरूको बस्ती बसालेर एक सहरको नाम दिए जसको के हो कान्तिपुर। भनेपछि कान्तिपुर सहरको निर्माण राजा नै गुणकामदेव र गुणकामदेवलाई चाहिँ नेपालको इतिहासमा जात्राहरूको राजा पनि भनिन्छ। काठमाडौँमा उपत्यकामा सबैभन्दा महत्त्वपूर्ण जात्राहरू छन्। त्यो मध्ये पनि धेरै जात्रा चलन चल्तीमा ल्याउने राजा चाहिँ गुणकामदेव हुन्। जस्तो भन्नै पर्दा तपाईको इन्द्र जात्रा काठमाडौँ जिल्लाको सबैभन्दा महत्त्वपूर्ण जात्रा हो इन्द्र जात्रा हैन। अनि त्यसपछि तपाईको इन्द्र जात्रा अनि लाखे जात्रा हैन। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा अथवा रोपाई जात्रा र अर्को चाहिँ तपाईको कृष्ण जात्रा र सिङ्गी भिङ्गी जात्रा, भूत प्रेतको जात्रा। यी 4 महत्त्वपूर्ण जात्राको चलन चल्तीमा ल्याउने चाहिँ गुणकामदेव हुन्। त्यसैले यिनलाई चाहिँ जात्राहरूको राजा अथवा किङ अफ जात्रा भनेर पनि चिनिन्छ है। के रहेछ मैले अघि भने इन्द्र जात्रा काठमाडौँ जिल्लाको सबभन्दा ठुलो जात्रा इन्द्र जात्रा। त्यसपछि मैले के भने लाखे जात्रा, कृष्ण जात्रा अनि अर्को चाहिँ सिङ्गी भिङ्गी जात्रा, भूत प्रेतको जात्राको चलन चल्तीमा ल्याउने चाहिँ गुणकामदेव हुन्। र गुणकामदेवले अर्को एउटा महत्त्वपूर्ण कार्य चाहिँ के गरे भन्दा शाक्य वंशको कन्याहरूलाई कुमारी बनाएर पूजा गर्ने चलन चाहिँ नेपालमा गुणकामदेवले चाहिँ के हो सुरुवात गरेका हुन्। त्यसरी यो लिच्छवी कालका महत्त्वपूर्ण राजाहरू चाहिँ मध्येमै 4 जना राजाहरू हुन्। यी 4 जना राजाहरूले नै एकदमै देशमा एकदम उन्नत विकास गरेको हुनाले नेपालको इतिहासमा लिच्छवी काललाई के मानिन्छ भन्दा स्वर्णकाल मानिन्छ। स्वर्णकाल भनेको अर्थ चाहिँ नेपालमा के हो यो लिखित दस्तावेजहरूको सुरुवात भयो, मुद्राको प्रचलन भयो हैन, आर्थिक सामाजिक राजनीतिक हर कुराको सुरुवात भयो, विकास र विस्तार भयो। त्यसै कारणले लिच्छवी काललाई नेपालको इतिहासमा गोल्डन इरा अथवा के मानिन्छ भन्दा स्वर्णयुग भनेर चिनिन्छ। र जानकारी होस् यिनीहरूको सामाजिक राजनीतिक आर्थिक कस्तो अवस्था थियो भन्दा तपाईको यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यो लिच्छवी कालमा राजा नै हुन्थ्यो। राजाले जे भन्थे त्यही हुन्थ्यो है। र यिनीहरूको धर्म के थियो भन्दा अधिकांश हिन्दू धर्म र बौद्ध धर्म थियो लिच्छवी कालमा। त्यसमा पनि बौद्ध धर्मै थियो है। मुख्य भाषा संस्कृत भए पनि तपाईको पाली भाषामा पनि यो पढाइन्थ्यो लिच्छवी कालमा। र यो सामाजिक अवस्थामा चाहिँ कस्तो थियो भन्नुलाई भने यो संयुक्त परिवार थियो, जोइन्ट फ्यामिलीको रूपमा चाहिँ बस्थे लिच्छवी कालमा। त्यसमा बाल विवाह, अनमेल विवाह हैन, यो पारपुग चाहिँ आदि इत्यादि पनि हुन्थ्यो कुन कालमा भन्दा चाहिँ लिच्छवी कालमा। र लिच्छवी कालकामा चाहिँ 4 अड्डा चाहिँ महत्त्वपूर्ण अड्डाहरू थियो है। जस्तो राजस्व उठाउने अड्डालाई भनिन्थ्यो पुथेर जस्तो अहिलेको मालपोत। अनि यो विवाह पारपोचुई आदि अनमेल हैन, यो बाल विवाह, अनमेल विवाह जुन आदि इत्यादि विवाह गरिन्थ्यो यो चाहिँ कुन अड्डाले हेर्थ्यो मापचौक। अनि यो सुल्ली भनेको पञ्चपराध हेर्ने अड्डा। पञ्चपराध भने चोरी, हत्या, डकैत, स्त्री गमन अनि देशद्रोह यी आदि इत्यादिलाई चाहिँ यो पञ्च अपराध भनिन्थ्यो। त्यो चाहिँ कुनले हेर्थ्यो भन्दा सुल्ली नामक अड्डाले हेर्थ्यो। र अर्को चाहिँ हो तपाईको लिङ्गवेल। लिङ्गवेल भनेको गाउँघरको सानोतिनो अड्डा अदालत भनौँ न, सानोतिनो झै झगडा हेर्ने निकायलाई चाहिँ लिङ्गवेल भनेर चिनिन्थ्यो।
र मुख्य चाहिँ व्यक्ति को हुन्थ्यो भन्दा राजा नै हुन्थ्यो है। र लिच्छवी कालमा चाहिँ यो तपाईँको न्यायमा चाहिँ दुईटा थियो, अन्तरासन र परासन भन्ने थियो है। अन्तरासन र परासन भन्ने थियो। अन्तरासन भनेको चाहिँ अब सानोतिनो यो अदालत जस्तो, परासन भनेको चाहिँ तपाईँको यो सर्वोच्च अदालत जस्तो थियो। मतलब तल चाहिँ मुद्दा छिर्न सक्यो भने माथिल्लो निकायमा जान्थ्यो, यस्तो खालको यो न्यायिक अवस्था थियो कुन कालमा भन्दा लिच्छवी कालमा। र लिच्छवी कालमा चाहिँ तपाईँको पनि महत्त्वपूर्ण 3वटा कर थियो है। भन्नै पर्दा त्रिकर भनिन्छ। त्रिकर भनेको भाग, भोग र कर। भाग भनेको कृषिमा लगाइने कर, भोग भनेको तपाईँको पशुपालनमा लगाइने कर, अर्को कर भनेको व्यापार बिजनेस अथवा वाणिज्यमा लगाइने कर है। सानो गाउँलाई तल भन्थ्यो, गाउँभन्दा अलिकति विकसित सानो गाउँभन्दा अलिक विकसित गाउँलाई ग्राम भनिन्थ्यो, अनि अलिकति व्यापारी स्थललाई के भन्दा द्रङ भनिन्थ्यो होइन। व्यापारीहरूको नायिकालाई श्राथाबाहा भनिन्थ्यो। अनि तपाईँको यो उसलाई चाहिँ द्रङ भनेको व्यापारी स्तर कुन कालमा भन्दा लिच्छवी कालमा। र लिच्छवी कालका महत्त्वपूर्ण तपाईँको पदहरू चाहिँ 4-5वटा थिए। भन्नै पर्दा तपाईँको प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो, प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भनिन्थ्यो, न्यायाधीशलाई तपाईँको सर्वदण्ड नायक भनिन्थ्यो, प्रहरी प्रमुख भनेको अहिलेको जुन डिपीलाई चाहिँ दण्ड नायक भनिन्थ्यो, अनि तपाईँको यो सैनिकको सबैभन्दा ठुलो व्यक्तिलाई महाबलाध्यक्ष भनिन्थ्यो कुन कालमा भन्दा लिच्छवी कालमा है। यस्तो खालको थियो है। भनेको नेपाली इतिहासमा लिच्छवी काललाई के मानिन्छ भन्दा स्वर्णयुग मानिन्छ। कहिलेबाट सुरु भन्दा ईसापूर्व 300बाट नेपालमा लिच्छवी काल सुरुवात भयो। अनि लिच्छवीको आदिपुरुष अथवा संस्थापक कसलाई मान्छन्? आदिपुरुष। पहिलो राजा को भन्दा चाहिँ जयदेव प्रथम, अन्तिम राजा को भन्दा जयदेव द्वितीय, यिनलाई जय कामदेव भन्ने चिनिन्छ। यिनीहरूको शासन केन्द्र कहाँ थियो? गोकर्ण। अनि शासन अवधि कति भन्दा 800 वर्ष। राजकीय भाषा के थियो? संस्कृत। अनि पढाइ के भाषा हुन्थ्यो भनेको संस्कृत बाहेक पाली भाषा पनि हुन्थ्यो लिच्छवी कालमा होइन। र कस्तो परिवार थियो भन्दा यो संयुक्त परिवार, जोइन्ट फ्यामिली थियो होइन। धर्म चाहिँ यहाँ चाहिँ कुन धर्म मान्थे भन्दा अधिकांश हिन्दू धर्म र बौद्ध धर्म मानिहरू पनि थिए लिच्छवी कालमा। र लिच्छवी काललाई चाहिँ नेपाली इतिहासमा के मानिन्छ भन्दा स्वर्ण काल भनेर चिनिन्छ। हर कुराको विकास र विस्तार भएको थियो। र त्यतिखेर नेपालको बाट चाहिँ बाहिर तिब्बत भारततिर उनको व्यापार हुन्थ्यो खास गरी है। भनेको नेपालको व्यापार चाहिँ त्यतिखेर भारत तिब्बतसम्म हुन्थ्यो र छिमेकी मुलुकसँग पनि लिच्छवी कालमा एकदम सुमधुर सम्बन्ध थियो। यस कारणले लिच्छवी काललाई के मानिन्छ भन्दा स्वर्णकाल भनेर चिनिन्छ। ल आज क्लास म यही नै मन्थे गरेँ। यो नेपालको यो हजुर यो पञ्च अपराध भित्र के पर्छ भन्नुभएको थियो सर? चोरी, हत्या, डकैत, स्त्री गमन, अर्को चाहिँ तपाईँको राजद्रोह, यी पञ्च भित्र अपराध भित्र पर्छ। र पञ्च अपराध हेर्ने निकायलाई चाहिँ सुल्ली भनेर चिन्ने थियो। अरू केही छ भाइ बहिनीहरूलाई? कन्फ्युज भएको केही कुरा छ भन्नुहोस् त। आज यो पहिलो सुरुवात दिन भयो, हामी भोलि सर जान सक्छौँ। आज चाहिँ हामी यो नेपाली इतिहासको यो प्राचीन काल पढ्यौँ के, गोपाल वंशदेखि यो लिच्छवी कालसम्म। लिच्छवी कालसम्म तपाईँको त्यो जुन सिलेबस छ नि नेपालको प्राचीन कालको आर्थिक सामाजिक राजनैतिक जुन कुराहरू छ नि, यसको चाहिँ हामीले टु दी पोइन्ट मात्रै कुरा गर्दैछौँ, त्यति डेपमा गएको छैन। हामी पछि वृहत छलफल हुन सक्छ, जाँच हुन सक्छ, के हुन सक्छ, अरू जसरी हुन्छ यहाँलाई चाहिँ परीक्षा दिनु यज्ञ बनाउनु पर्यो के 1 महिनाभित्र। सर यो के अरे कर भन्नुभयो नि, कृषिमा भाग अनि गाईवस्तुमा भोग अनि अर्को के भन्नुभयो? कृषिमा लगाइने करलाई चाहिँ भाग, पशुपालनमा लगाइने चाहिँ भोग, अनि अर्को कर भनेको वाणिज्यमा लगाइने कर चाहिँ भोग, त्रिकर के। सम्झनु भयो? भाग, भोग र कर, त्रिकर मुख्य। करहरू त थुप्रै करहरू थिए। र लिच्छवी कालमा पनि सर यो प्रधान न्यायाधीशलाई लिच्छवी कालमा के भन्थ्यो सर? सर्वदण्ड नायक। न्यायाधीशलाई चाहिँ सर्वदण्ड नायक, अनि प्रहरी प्रमुखलाई चाहिँ दण्ड नायक, अनि महाबलाध्यक्ष भनेको अहिलेको आर्मीको चिफलाई चाहिँ महाबलाध्यक्ष भनिन्छ। सर गुडा कामदेवको रुल चाहिँ कति वर्षदेखि कति वर्षसम्म भन्नुभयो? ठ्याक्कै चाहिँ भन्न सकिनु। उनी चाहिँ 1241 मा राजा भए, 36 वर्षसम्म नेपालमा राजा भएको चाहिँ मानिन्छ।
गुणकान्ति। ए, र यो काठमाडौँको पुरानो नामै कान्तिपुर हो। कान्तिपुर सहरको निर्माण गर्ने महत्त्वपूर्ण राजा नै गुणकान्ति। नरेन्द्र देवको चाहिँ 702 देखि 702 देखि 736 सम्म। अरूले केही कन्फ्युज केही छ भन्नुहोस् त? यो लिच्छवी कालको बारेमा सोध्नु केही छ? एउटा कुरा है, म जाँदै जाँदै एउटा कुरा म तपाईँलाई भन्न छुटेछ, म एउटा जानकारी गराउँछु। यो नरेन्द्र देवपछि अर्को एउटा महत्त्वपूर्ण लिच्छवी राजा थियो राघव देव, त्यो छुटेछ, सुन्नुहोस् है, यो 2 मिनट जति। अनि राघव देवको यो लिच्छवी कालमा चाहिँ मैले भने नि ठुलो 2टा जातिमा थियो, खास गरी ठुलो जाति ब्राह्मण, सानो जाति चाहिँ शूद्र। अनि शूद्रभित्र पनि अलिक पानी नचल्ने जातलाई चाहिँ तपाईँको चाण्डल भनिन्थ्यो कि। र यो लिच्छवी कालमा तन्त्र मन्त्र विद्याको ठुलो एकदम बोलवाला थियो है। अनि तपाईँले सुन्नुभयो होला हाम्रो 14औं राष्ट्रिय विभूति को थाहा छ तपाईँलाई? नेपालको नेपालमा हालसम्म 16वटा राज्य के अरे विभूतिहरू छन्, राष्ट्रिय विभूतिहरू। 14औं राष्ट्रिय विभूति को छ थाहा छ यहाँहरूलाई? एनी गेसेस? 14औं राष्ट्रिय विभूति को हो नेपालको? सङ्गदर शाखा भन्ने सुन्नुभयो होला हो? सुन्नुहोस्, सङ्गदर शाखा चाहिँ तन्त्र मन्त्र विद्यामा एकदम खपिस थिए, तर उनी एकदम तल्लो जातिको, तर सानोतिनो व्यापारी गर्थे। र उनले चाहिँ किबदय अनुसार के गरे भन्नुला भने एउटा कुरा म एउटा जानकारी गराउँछु। यो मानदेवको पालामा चाहिँ शक सम्वत चलेको थियो कि, र अंशु वर्माको पालामा चाहिँ गुप्त सम्वत चलाएको थियो कि। महत्त्वपूर्ण अर्को त्यस्ता महत्त्वपूर्ण राजाले पनि आफ्नो पालामा आफ्नै शासन चाहिँ कुनै के अरे सम्वत चलाउँथे। हुन त हाम्रो अहिले राष्ट्रिय सम्वत विक्रम सम्वत हो। अंशु वर्माको पालामा चाहिँ गुप्त सम्वत चलेको थियो, मानदेवको पालामा शक सम्वत चलेको थियो है। त्यसपछि उसलाई के लागेको छ भन्दा उसलाई यो सङ्गदर शाखालाई म पनि मेरै जातिको बारेमा केही त्यस्तो महत्त्वपूर्ण केही कुरा गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उनलाई मनमा लागेछ। अन्ततः यो तिहार आउने बेलामा उसले के गर्यो भन्दा यो बागमती र विष्णुमतीको किनारको बालुवालाई, त्यस्तै त्यो ज्योतिष शास्त्रमा उनी एकदम विख्यात थिए होइन। अनि त्यो बालुवालाई ल्याएर सुन बनाएर त्यो सुन बेच्यो। अनि सुन बेचिसकेपछि उसँग थुप्रै पैसा भयो। अनि त्यो पैसा उसले के गरेछ भन्दा चाहिँ जसको ऋण छ नि सबैको ऋण मोचन गरेछ। अनि त्यतिखेर लिच्छवी राजा राघवदेव थियो। अनि राघवदेवले थाहा पाइसकेपछि अनि त्यो सङ्गदर शाखालाई आफ्ना उसमा बोलाएछ होइन, दरबारमा। अनि बोलाइसकेपछि तैँले एकदम राम्रो काम गरेछस् बाबु, त के चाहन्छ, व्हाट डु यु वान्ट, त जे चाहन्छस् म त्यही दिन चाहन्छु भनेपछि उसो भए मलाई हजुरले के दिनु पर्यो भन्दा मेरो जातिको बारेमा चाहिँ म चाहिँ सम्वत चलाउन चाहन्छु भनेपछि ल हुन्छ भनेपछि 936 कार्तिक गतेबाट चाहिँ नेपाल सम्वत सुरुवात भयो। वास्तवमा नेपालको खाँटी सम्वतै यो वास्तवमा चाहिँ यो नेपाल सम्वत हो। नेपाल सम्वत भनेको सम्वत हो। नेपालमा कहिलेबाट सुरुवात भयो भन्दा 36 कार्तिक 25 गतेदेखि। र नेपाल त्यसै बेलादेखि बल्ल नेपालमा चाहिँ मध्यकाल चाहिँ सुरुवात भयो। त्योभन्दा अगाडि चाहिँ प्राचीन काल 936 कार्तिक 25 गते जुन नेवारी अथवा नेपाल सम्वत सुरुवात भयो, त्योदेखि चाहिँ नेपालमा चाहिँ के हो मध्यकाल चाहिँ सुरुवात भयो। अब हामीलाई के प्रश्न सोध्न सक्छ तपाईँ इन्सपेक्टर असेन भन्दा नेपाल भएको हो भन्दा लिच्छवी राजा राघवदेवको पालादेखि। कहिलेदेखि भन्दा 936 कार्तिक 25 गतेदेखि। र त्यो सम्वतको अभियन्ता को थियो भन्दा सङ्गदर शाखा र प्रचलन ल्याउने राजा चाहिँ को हुन् भन्दा चाहिँ राघवदेव हुन्। र यो नेपाल सम्वत अथवा नेवारी सम्वत चलिसकेपछि बल्ल नेपाल चाहिँ मध्यकालमा चाहिँ सुरुवात भयो। तर वास्तवमा चाहिँ हाम्रो साँच्चै भने खाँटी ओरिजिनल सम्वत भनेको चाहिँ यो नेपाल सम्वतै हो वास्तवमा। र नेपाल सम्वत हरेक वर्ष चाहिँ तपाईँको यो भाइटिकाको अघिल्लो दिन यो मह पूजा गर्छ नेवारहरूले। र त्यही दिनदेखि चाहिँ नेपालमा चाहिँ यो नेपाल सम्वत चाहिँ सुरुवात हुन्छ। अरू कसैले केही छ? आजलाई म के गरौँ, बिदा मागौँ? सर लिच्छवी कालका प्रान्तलाई के भनिन्थ्यो? हजुर, लिच्छवी कालका प्रान्तलाई के भनिन्थ्यो? प्रान्त भन्दा पनि तपाईँको लिच्छवी कालमा के थियो भन्नुलाई भने लिच्छवी कालमा चाहिँ यो जुन प्रशासन एकाइ तपाईँले राम्रो कुरा उठान गर्नुभयो, मौजा, प्रगाना र जिल्ला भनिन्थ्यो। मौजा भनेको तराईको जुन एउटा खास क्षेत्रलाई चाहिँ मौजा भनिन्थ्यो, जुन खेतीयोग्य भूमिलाई होइन। अनि त्यसपछि त्यो मौजा भन्दा अलिक ठुलो रूप छ नि त्यसलाई चाहिँ प्रगन्ना भनिन्थ्यो, प्रगन्ना। अनि त्यो प्रगन्ना भन्दा नि ठुलो रूपमा चाहिँ जिल्ला भनिन्थ्यो। यस्तो खालको थियो है लिच्छवी कालमा यो प्रशासकीय जुन एकाइ चाहिँ मौजा, प्रगन्ना र जिल्ला। मौजा भनेको तराईको एउटा सानो इलाका भइगयो। अनि त्यो तराईको सानो इलाका जस्तै थुप्रै मिले अलिक ठुलो हुन्छ नि त्यसलाई प्रगन्ना। अनि त्यसपछि के भन्छ जिल्ला भनिन्थ्यो। यो प्रशासनिक एकाइ चाहिँ 3टा थियो है, मौजा, प्रगन्ना र जिल्ला। र लिच्छवी कालमा जिल्लाले चाहिँ विषय भनिन्थ्यो नि जानकारी रहन्छ। अरू कसैलाई के छ? क्वेसन छ सर।
हजुर सर अन्सु वर्माले निर्माण गरेको कैसाल के अरे कैलाशकुट भवन कुन ठाउँमा रहेको त सर? नक्साल हाँडी गाउँ। कैलाशकुट भवन नक्साल हाँडी गाउँमा, हाँडी गाउँ नक्सालमा के? ए हाँडी गाउँ नक्साल? हाँडी गाउँ नक्साल। तपाईँ 2 नम्बर प्रदेशको कुन चाहिँ जिल्लाबाट, कुन जिल्लाको नागरिक हो भन्नु त? अरू कसैले के छ? यो आज चाहिँ हामी यो नेपालको प्राचीन काल पढ्यौँ है। प्राचीन कालको आर्थिक, सांस्कृतिक, राजनैतिक जुन छ नि, यही भित्रबाट सोचन नेपालको इतिहासको यो प्राचीन काल सम्बन्धी। भोलि चाहिँ हामी माध्यमिक काल पढ्छौँ। माध्यमिक काल भन्दा मल्लकालदेखिको कुरा आउँछ। कसैले के कन्फ्युज छ भाइ बहिनी होला? ल है त, आजलाई 6:30 पनि भयो है। ल त आजलाई यति भन्दै हामी नियमित हामी जान्छौँ, यसरी छलफल गर्दै जान्छौँ। र मेरो अभिप्राय भनेको तपाईँलाई असै इन्सपेक्टर दिनको लागि योग्य बनाउनै हो। सक्दो म प्रयास गर्नेछु भन्दै आजको क्लास है म हुन्छ सर, थ्याङ्क यू सो मच। हस् त है, फेरि भोलि भेटौँला है साबिक बमोजिम। हामी 5 देखि 6 बजेसम्म। हस् त, धन्यवाद साथीहरू। भोलि बिहान 6 बजेदेखि क्लास छ है। हुन्छ सर। हुन्छ है, लिङ्क गरौँ है। गुड नाइट, बाई। ल गुड नाइट सर, थ्याङ्क यू, सेम टु यू।